नमस्कार सम्पूर्ण परीक्षार्थी साथीहरुमा म आज हजुरहरुका लागि यो वनरक्षकको पाठ्यक्रममा भएको खण्ड 4 मा भएको वन पैदावार छपान कटान मुछान र घाटगतिका विषयमा हजुरहरुका लागि जानकारीमूलक भिडियो लिएर आएको छु र यस भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र मेरो च्यानल बिपी ढकाललाई सब्स्क्राइब गरिदिनु होला भन्ने मैले हजुरहरुको लागि अनुरोध गरे र म यो नेपाल सरकारले यो वन पैदावारको छपान कटान मुछान र घाटगतिका विषयमा के कस्तो व्यवस्था गरेको छ र छपान भनेको के हो हैन, छपान भनेको के हो, कटान भनेको के हो, मुछान र घाटगति के हो र यो वन पैदावार छपानका लागि के कस्तो व्यवस्था गरिएको छ, छपान गर्दा कसरी गरिन्छ, मुछान गर्दा कसरी गरिन्छ र कटान गर्दा कसरी गरिन्छ र घाटगति गर्दा कसरी गरिन्छ र यसमा सोध्न सक्ने सम्भाव्य प्रश्नहरूको बारेमा पनि यो भिडियोमा मैले हजुरहरुको लागि बताउने छु र म यसलाई सुरुवात गर्न चाहन्छु। वन पैदावारको छपान। अब यो वन पैदावारको छपान भन्नाले के होला त? यो छपान भनेर हामीले केलाई बुझिन्छ त भन्ने कुरा म यहाँ हजुरहरुका लागि राख्न गइरहेछु र यो छपान भन्नाले के बुझिन्छ भनेर परीक्षामा प्रश्न आउन सक्छ। त्यसैले यो छपानको परिभाषालाई पनि हजुरहरुले याद गर्नुपर्ने हुन्छ। त्यसैले छपान भन्नाले के बुझिन्छ त? साधारणतया छपान भन्नाले के हो त? अब यसको हामी हेरौँ यहाँ परिभाषा के भनिएको छ। सामान्यतया छपान भन्नाले कुनै पनि खडा ढलेका रुखहरू वा चिरानी काठ आदिमा लगाइने चिन्हलाई बुझिन्छ। साधारणतया चाहिँ के भनेर बुझिन्छ अरे भन्दा यो कुनै खडा रुख हुन सक्छ, खडा भनेको ठाडो रुख, उठेको रुख, ढलेका रुखहरू हैन, वा चिरानी काठमा चाहिँ कुनै प्रकारको एउटा चिन्ह लगाइन्छ। त्यो चिन्ह जस्तो यस्तो चिन्ह त्यो चिन्ह हेर्दाखेरि चाहिँ यो अब हामी काठको कुरा गरिरहेको छौँ, त्यही भएर काठकै कुरा विषयमा बोल्छु म यहाँ। हामीले चाहिँ त्यो चिन्हलाई हेरेर के बुझ्छौँ भन्दाखेरि यो काठ चाहिँ कानुनी रूपमा आएको काठ रहेछ, यसले सम्पूर्ण नियमहरू मानेको रहेछ, नेपाल सरकारले लगाएको, प्रदेश सरकारले लगाएको नीति नियमहरूलाई मानेर यो चाहिँ नियमपूर्वक सङ्कलन भएर आएको काठ रहेछ भन्ने कुरा बुझाउने खालको कुनै एउटा विशेष चिन्ह हुन्छ। त्यो चिन्हलाई हामी के भन्छौँ भने छपान भन्छौँ। भनेपछि अब साधारणतया यहाँ हामी छपान भन्नाले के गर्छौँ भन्दाखेरि कस्तो कुरालाई बुझ्नुपर्छ त भन्दाखेरि यो हामीले सङ्कलन गर्ने खडा होस्, खडा रुख होस् वा ढलेको रुख होस्, त्यो रुखमा चाहिँ हामीले एउटा विशेष प्रकारको चिन्ह लगाउँछौँ। के त्यो चिन्ह लगाएर त्यो रुखहरूमा चाहिँ हामी नम्बरिङ गर्छौँ। के यसको मुख्य काम भनेको हामीले नम्बरिङ गर्ने हो, रुखहरूको गणना गर्ने, कति रुख चाहिँ हामीले कुनै पनि कटान गर्ने क्षेत्रबाट अथवा कटान प्लटबाट चाहिँ कतिवटा रुखहरू चाहिँ हामीले भोलिको दिनमा कटान गरिरहेका छौँ, त्यो रुखको बारेमा जानकारी लिनको लागि सिलसिलाबद्ध रूपमा चाहिँ रुखहरूमा नम्बर लगाइन्छ र यो नम्बर लगाउँदाखेरि चाहिँ के कसरी गरिन्छ भन्ने कुराहरू हामी तल पनि अहिले छलफल गर्नेछौँ अर्को स्लाइडमा। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो रुखको छपान गर्ने क्रममा हामीले छपान गर्दाखेरि त्यसमा एउटा विशेष प्रकारको छाप लगाउँछौँ हैन, चिन्ह लगाउँछौँ र त्यो चिन्ह लगाइसकेपछि अनि हामीले त्यसमा नम्बर लेख्छौँ र त्यो रुखको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डायमिटर वा त्यसको गोलाइ नाप्ने काम गर्छौँ र त्यसलाई चाहिँ हामी एउटा तेरिजमा जुन यो वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073ले जुन एउटा चाहिँ हामीलाई अनुसूचीमा एउटा फारम दिएको छ, त्यो फारम अनुसारको एउटा हामी रेकर्ड बनाउँछौँ जुन चाहिँ जसलाई हामी छपान रजिस्टर भन्ने गर्दछौँ। अब छपान रजिस्टर भनेको के हो भन्ने कुरा पनि हजुरहरूको परीक्षामा कहिलेकाहीँ सोध्न सक्छ। छपान रजिस्टर भनेको चाहिँ छपान भएका रुखहरूको नाम नामेसी जात अनुसार नाम नामेसी विवरण अनुसार त्यसको चाहिँ नम्बरिङ र त्यसको गोलाइ वा डायमिटर नापेर एउटा त्यसको विवरण तयार गरिने गरी बनाइएको, विवरण राख्ने गरी बनाइएको रजिस्टरलाई हामी के भन्छौँ भन्दा छपान रजिस्टर भनेर भन्छौँ। साधारण रूपमा भन्नुपर्दा त्यो कटान गर्नको लागि हामी जुन जुन रुखको छपान गर्छौँ अनि त्यो छपान गर्ने रुखहरूको बारेमा चाहिँ एउटा अभिलेख तयार गरिन्छ, त्यो अभिलेखलाई हामी के भन्छौँ छपान रजिस्टर भन्छौँ। त्यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि रुखको नम्बर हुन्छ, रुखको जात हुन्छ,
अनि त्यसपछि रुखको चाहिँ के हुन्छ भन्दाखेरि डायमिटर अथवा गोलाइ हुन्छ। यदि हामीले चाहिँ त्यो कटान गरिने खडा रुख छ र त्यो खडा रुखको चाहिँ हामीले चाहिँ उचाइ पनि नाप्ने गर्छौँ भने त्यो उचाइ, त्यसको उचाइ पनि राखिन्छ होइन, के कस्तो किसिमको रुखहरू हो त्यो अनुसार चाहिँ हुन्छ। यसरी चाहिँ सामान्यतया कटान गरिने रुखहरूमा कटान गरिने रुखहरूमा लगाइने एक किसिमको छाप लगाएर रुखहरूको नम्बरिङ गर्ने कामलाई चाहिँ हामी के भन्छौँ, छपान भन्छौँ। भनेपछि अब हामीले जङ्गलमा कटान गर्नु पूर्व त्यो रुखहरूको चाहिँ के गर्छौँ, डायमिटर वा गोलाइ र उचाइ नापी, अघि मैले भने डायमिटर नाप्ने, त्यसपछि त्यसको गोलाइ नाप्ने र त्यसको चाहिँ हाइट अथवा उचाइ नापेर जमिनदेखि करिब 6 इन्च माथि, एउटा के भन्छ जमिनदेखि 6 इन्च माथि र त्यसको ठिक विपरीत। अब मैले यहाँ हजुरहरूलाई देखाउँछु, जस्तो एउटा यो चाहिँ हाम्रो खडा रुख देखाएँ मैले, एउटा यो रुख छ हाम्रो हो, यो रुख छ भने अब यसलाई चाहिँ हाम्रो यो जमिन भयो भने अब जमिनदेखि हामीले 6 इन्च माथि चाहिँ के गर्छौँ, एउटा ब्लेज काट्छौँ यहाँनिर होइन, एउटा ब्लेज काट्छौँ यहाँनिर, एउटा ब्लेज काट्छौँ भने यो 6 बाई 6 इन्चको हुन्छ, 6 बाई 6 इन्च साइजको हुन्छ, त्यसलाई हामी ब्लेज भन्छौँ। यत्र सानो हामी के गर्छौँ भन्दाखेरि यस्तो किसिमको चाहिँ हामीले यो ताछेर, बोक्रा ताछेर एउटा बनाउँछौँ। यहाँ अनि नम्बर लेख्छौँ, एउटा पहिलो नम्बर रुखलाई 1 भन्छौँ र यहाँ हामीले चाहिँ एउटा विशेष किसिमको हुन्छ यो जुन बबी का भन्ने टाँचा हुन्छ। यो डट डटको अर्थ चाहिँ यो डट डट हुँदैन, यहाँ चाहिँ कुनै एउटा नम्बर हुन्छ। जस्तो चाहिँ अब मानौँ 140 होला, एउटा उदाहरण मात्र हो यो मैले दिएको। यो चाहिँ अब अहिलेको हकमा भन्दाखेरि डिभिजन वन कार्यालय अनुसार के हुन्छ भन्दाखेरि फरक फरक हुन्छ, डिभिजन वन कार्यालय अनुसार फरक फरक हुन्छ है। डिभका यो टाँचाको बारेमा हामीले अर्को खण्ड 5 मा तपाईँहरूको सिलेबस भनौँ अर्थात् पाठ्यक्रमको चाहिँ खण्ड 5 मा चाहिँ टाँचा, सिल, वन बजार, ओसार पसार भनेर छ। त्यो बेलामा टाँचाको बारेमा हामी कुरा गर्छौँ, कति प्रकारको टाँचा हुन्छ र के टाँचा हुन्छ भनेर। र यो का भन्ने बबी डट डट एउटा डिभिजन अनुसार यो नम्बर हुन्छ हो, यो नम्बर अनुसारको चाहिँ यहाँ का भनेको चाहिँ काम गर्ने भन्ने, काम जनाउने प्रकारको हो। का भन्ने टाँचा चाहिँ यहाँ लगाइन्छ। र अर्को चाहिँ के गरिन्छ भन्दा यहाँबाट ठ्याक्कै ठिक्क कतिमा भन्दाखेरि यसको विपरीत साइडमा हाम्रो यो वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिकाले चाहिँ के भनेको छ, 1.37 है, यो 37 मिटर वा 4.5 फिटमा चाहिँ त्यस्तै ठ्याक्क यहाँ पनि के गर्ने भन्दाखेरि यस्तै किसिमको एउटा ब्लेज काट्ने हो। यो ब्लेजमा पनि के गर्ने, यहाँ जुन नम्बर लेखिन्छ इनामेलले नम्बर लेख्नुपर्छ, यसमा पनि त्यही नम्बर लेख्ने र यही टाँचा चाहिँ के गर्ने, यहाँ पनि लगाउने र यहाँ पनि लगाउने काम चाहिँ हामीले गर्नुपर्छ। यसरी चाहिँ के गरिन्छ भन्दाखेरि हामीले यो 4.5 फिटमा वा 1.37 मिटरको उचाइमा 6 बाई 6 को एउटा ब्लेज बनाइन्छ र त्यसमा टाँचा लगाएर नम्बरिङ लेख्ने कामलाई हामी के भन्छ, टाँचा लगाई नम्बरिङ लेख्ने कामलाई चाहिँ हामी के भन्छ भन्दा छपान भनिन्छ। सायद हजुरहरूले क्लियर पनि भयो होला भन्ने मलाई लाग्छ। छपान भनेको चाहिँ यसरी एउटा रुखमा जमिनदेखि यहाँ के भयो भन्दाखेरि हाम्रो चाहिँ 6 इन्च माथि अथवा योलाई 6 इन्च वा 15 सेन्टिमिटर पनि भन्छ कहिलेकाहीँ, नझुकिने होला। 15 सेन्टिमिटर, यो सेन्टिमिटरमा लैजाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 15 हुन्छ है। यो 15 सेन्टिमिटर माथि चाहिँ के गरिन्छ भन्दाखेरि हामीले पहिलो ब्लेज काटिन्छ। यसलाई पहिलो ब्लेज, जहाँ चाहिँ हामीले यो बबी डट डट, अब मानव उदाहरणको लागि 140 का भन्ने यो टाँचा छ भने त्यो डिभिजन वन कार्यालय, मानव कि डिभिजन वन कार्यालय चाहिँ गौतम बुद्धको होइन, मैले लुम्बिनी प्रदेश भएर लुम्बिनी प्रदेशको एउटा उसको उदाहरण दिएँ। 140 छ भने अहिले मैले भनेको 140 नै त्यहाँ नहुन सक्छ होइन, यो एउटा उदाहरणको लागि मात्र भनेको छु। 140 यो टाँचाले यहाँ हामी यो टाँचा यहाँ लगाइन्छ र यो फलामको एउटा घन हो, त्यो फलामको घनले त्यसमा ठोक्दाखेरि के हुन्छ भन्दाखेरि त्यो त्यहाँ लेखेको कुरा चाहिँ देखिन्छ। त्यो टाँचामा चाहिँ के हुन्छ, एउटा गोलो हुन्छ, यो गोलो घन हुन्छ, यसमा चाहिँ यहाँ एउटा चाहिँ के हुन्छ भने काठको बिड गरिएको हुन्छ र यहाँ उल्टोमा चाहिँ बबी का, यो ब उल्टोमा लेखेको हुन्छ, यसरी ब भनेर यस्तो हुन्छ र बी पनि के हुन्छ भन्दाखेरि यसरी उल्टोबाट लेखेको हुन्छ बबी हैन, यसरी। र नम्बर कति छ त्यो नम्बर पनि अब यसरी लेखिएको हुन्छ र अनि यहाँ का
यसरी उल्टोमा यो नम्बर हुन्छ गोलो उसमा र यसमा एउटा बिँड हुन्छ। यसलाई यहाँ लगाउँदाखेरि के गरिन्छ भन्दाखेरि त्यो चाहिँ रुखमा सुल्टो रूपमा चाहिँ देखा पर्छ। र यस्तै अर्को चाहिँ हामीले जमिनदेखि 1.37 मिटर 1.37 मिटर वा 4.5 फिट मिटरमा चाहिँ के गरियो भन्दाखेरि हामीले चाहिँ यो रुखमा चाहिँ टाँचा लगाएर छपान गरेर यहाँ नम्बर लेख्नुपर्छ। इनामेलले यो 1 यहाँ लेखेको छ भने यहाँ पनि 1 लेख्नुपर्छ। अब यो दुईटा किन गर्ने भन्ने कुरा आउँछ। दुईटा किन गर्ने भन्दाखेरि अब हामीले यो रुखलाई चाहिँ यसरी के भयो भन्दाखेरि यो रुख चाहिँ हाम्रो के भयो, ढाल्यौँ हामीले यसरी। यो रुख चाहिँ यसरी ढालियो। ढालिसकेपछि यो रुखलाई चाहिँ यहाँ जरा छ, एउटा चाहिँ हाम्रो कहाँनिर छ भने यहाँनिर छ भने अर्को चाहिँ यहाँनिर छ हाम्रो मानौँ हैन, यसरी हुन्छ। र यो रुखलाई ढाल्दाखेरि पनि कसरी ढालिन्छ भन्दाखेरि यसरी ढालिन्छ के, यो किसिमले ढालिन्छ। जहिले पनि रुख चाहिँ उ गर्दाखेरि यो रुख यस्तो भयो भने यो रुखलाई कटान गर्दाखेरि जहिले पनि यो 6 सेन्टिमिटर माथि यो 15 यो पहिलो टाँचा जहाँ लगाएको छ यो टाँचा चाहिँ यसरी रहने गरी यसरी ढालिन्छ। यो ढालिसकेपछि यो यसरी आयो, यसरी भयो यो रुख हैन, यसरी भयो। र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ यसको यो दोस्रो हामीले जुन के अरे छपान गरेका हुन्छौँ त्यो दोस्रो चाहिँ यहाँ देखिन्छ। र यसमा भएको 1 नम्बर र यहाँ 1 नम्बर यहाँ देखिन्छ, टाँचा देखिन्छ। र भोलि हाम्रो के भयो भने यो चाहिँ यो रुखबाट चाहिँ यो चाहिँ एउटा मुडा हो र यो चाहिँ यसको चाहिँ स्टम्प अथवा ठुटा हो भन्ने कुरा चाहिँ जानिन्छ। जान्नको लागि भेरिफाई गर्नको लागि यो दुई किसिमले यसरी चाहिँ बनाउने चलन हुन्छ है। यसरी चाहिँ के हुन्छ भन्दाखेरि यो यस्तो कामलाई चाहिँ हामी के भन्छौँ, जङ्गलमा साधारणतया जङ्गलमा भएका कटान गरिने वा कटान गर्ने खडा रुख वा ढलेका रुखहरू वा चिरानी काठमा लगाइने चिन्ह। चिरानी काठमा पनि लगाइन्छ त्यो छाप हुन्छ हैन, छाप हो के। 6 पान भनेको साधारण अर्थमा 6 पान भनेको छाप, एक किसिमको छाप हो। त्यो छापलाई छाप्ने कामलाई छपान भनिन्छ है साधारणतया। तर कसरी गरिन्छ भन्दाखेरि हामीले रुखको डायमिटर गोलाइ र उचाइ नापिन्छ त्यो बेलामा, र रुखलाई चाहिँ नम्बरिङ गरिन्छ। र यो के गरिन्छ भन्ने कुरा चाहिँ मैले अघि भनिहालेँ। एउटा चाहिँ जमिनदेखि 6 इन्च माथि वा 15 सेन्टिमिटर माथि 6x6 इन्चको चाहिँ एउटा ब्लेज काटिन्छ। र त्यो ब्लेजमा चाहिँ यो एउटा टाँचा हुन्छ, बबी डट यो का भन्ने यो यसले जनाउँछ का भन्ने कुराले चाहिँ बुझिन्छ खासमा हैन। नम्बर चाहिँ यो डिभिजन बनकाले अनुसार फरक हुन्छ, बबी पनि एउटै हुन्छ र का पनि एउटै हुन्छ। यो टाँचा लगाइन्छ र 1.37 मिटर माथि पनि के गरिन्छ भन्दाखेरि त्यस सेम उस्तै किसिमको चाहिँ 6x6 इन्चको ब्लेज काटिन्छ। तर एउटै साइजमा काटिँदैन है। यो जता तलको ठिक विपरीतमा माथिको चाहिँ यो ब्लेज काटिन्छ र छपान गरिन्छ, कहिले पनि एउटैमा गरिँदैन। यसरी चाहिँ गरिने कामलाई हामी छपान भन्छौँ। र एउटा कुरा हजुरहरू नझुकिने होला, यहाँ चाहिँ हामीले यो छातीको उचाइ उसलाई चाहिँ 1.37 मिटर भनेका छौँ। र हामी साधारणतया वनमापन कार्यमा जुन हामीले वनको स्रोत सर्वेक्षण गर्छौँ त्यो स्रोत सर्वेक्षण कार्यमा चाहिँ हामी रुखको डायमिटर नाप्दाखेरि 1.3 मिटरमा नाप्ने गर्छौँ। यो चाहिँ विश्वव्यापी यो हो। तर हाम्रो यो वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिकामा चाहिँ स्पष्ट रूपमा 1.37 मिटरमा गर्ने भनेको छ। त्यही भएर 1.37 मिटरमा छपान गरेर हामीले ब्लेज चाहिँ काट्ने काम गर्छौँ। यति कुरा चाहिँ मैले यो छपानको बारेमा राखेँ। छपान भनेको के हो भन्ने कुरालाई चाहिँ मैले यहाँहरू माझ राखेँ र म अब अगाडि जान चाहन्छु। र यो छपान गर्दाखेरि के कुराहरू हामीलाई आवश्यक पर्दछ त? छपान भने त हामीले यहाँ छलफल गऱ्यौँ। अब छपान गर्दाखेरि के चाहिन्छ होला त भन्दाखेरि यहाँ मैले त्यो सामग्रीहरूको बारेमा राखेको छु। जस्तो एकमा टाँचा चाहियो होइन त, जुन यो टाँचा अघि भनेको थियो बबी का हुन्छ अथवा के हुन्छ, त्यो बबी का भन्ने टाँचा चाहियो र नम्बर चाहिँ त्यो ऊ अनुसार फरक हुन्छ। त्यो टाँचा चाहियो। अनि टेप चाहियो हामीलाई, डायमिटर टेप होस् अथवा साधारण टेप। डायमिटर टेप छ भने हामीले त्यसले हामीलाई डायमिटर अथवा त्यो रुखको चाहिँ व्यास दिन्छ। र हाम्रो चाहिँ अर्को चाहिँ साधारण फिता छ भने त्यसले चाहिँ हामीलाई रुखको के हुन्छ गोलाइ दिन्छ। त्यसकारण त्यो रुखको गोलाइ नाप्नको लागि चाहिँ गोलाइ वा डायमिटर नाप्नलाई यो चाहियो भने। अर्को हाम्रो चाहिँ के छ भन्दाखेरि बन्चरो चाहियो। बन्चरो किन चाहियो भन्दाखेरि त्यहाँ भएको त्यो रुखमा चाहिँ हाम्रो ब्लेज काट्नको लागि 6x6 इन्चको बनेको छ, बोक्रा तास्नु पर्यो, त्यसको लागि बन्चरो चाहियो। रङ चाहिँ त्यहाँ मार्किङ गर्न 1 2 3 4 भनेर नम्बर लेख्नको लागि चाहियो। र खुकुरी चाहिँ त्यो किन चाहियो भन्दाखेरि लहराहरू हुन्छ, वरिपरि घाँसहरू हुन्छ, त्यो कुराहरू काट्नको लागि चाहिँ यो खुकुरी चाहियो। र अर्को चाहिँ हामीलाई के चाहियो भने ब्रस चाहियो। ब्रस चाहिँ किन रङ र ब्रससँगै लेख्नुपर्ने यता भएछ। ब्रस चाहिँ त्यो लेख्नको लागि चाहियो भने। अर्को चाहिँ कलम र फिल्ड कपी चाहिँ हाम्रो चाहिँ त्यो वन पैदावार
सङ्कलन तथा बिक्री वितरण निर्देशिकामा भएको अनुसूची अनुसार त्यो रुखहरू गणना गरेर त्यो रुखको चाहिँ नम्बर, जात कुन जातको हो, मानव सालको छ भने साल, रुख नम्बर 1, अनि त्यसको चाहिँ डायमिटर हुनसक्छ 50 सेन्टिमिटर, 50.4 सेन्टिमिटर र उचाइ चाहिँ हुनसक्छ 18 मिटर, 20 मिटर। यस्तो किसिमले चाहिँ हामीले के गर्ने भन्दाखेरि यो किसिमको सामानहरू चाहिँ छपान गर्नको लागि चाहिँ हामीलाई यो सामग्रीहरू चाहिन्छ। यहाँ उल्लेख गरिएको टाँचा, टेप, बन्चरो, रङ, खुकुरी, ब्रस, कलम र फिल कपीहरू चाहिन्छ र तपाईँहरूलाई तलका मध्ये कुन कुन सामग्री चाहिँ छपान कार्यमा प्रयोग हुनसक्छ भनेर परीक्षामा प्रश्न आउन सक्छ र यसको सम्भावित प्रश्नहरूको बारेमा चाहिँ म पछि अर्को भिडियो लिएर आउने छु र अगाडि गएँ। र छपान सम्बन्धी व्यवस्था के छ त, त्यो हाम्रो वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिकामा छपान सम्बन्धी व्यवस्था के छ भन्ने कुरालाई यहाँ म राख्न गइरहेछु त। र धेरै जसो कुराहरू चाहिँ अघि मैले चित्र बनाएर तपाईँहरूलाई यो उसमा देखाइसकेको पनि छु। त्यही कुराहरू नै आउँछ। छपान गर्दाखेरि हामीले चाहिँ दुईवटा ब्लेज तास्नुपर्छ, एउटा ब्लेजको विपरीत हुने गरी अर्को काट्नुपर्छ। पहिलो ब्लेज चाहिँ जमिनदेखि 6 इन्च अथवा 15 सेन्टिमिटर माथि काट्नुपर्छ र दोस्रो चाहिँ 1.37 मिटर माथि चाहिँ तास्नुपर्छ भन्ने कुराहरू राखेँ। र अब यसमा भएका अरू केही कुराहरू छ, त्यो कुराहरूलाई भन्छु। जस्तो अब यो चाहिँ रुखहरू छपान गर्ने रुखहरू अथवा कटान गर्ने प्लट चाहिँ कहाँ छ हाम्रो जङ्गलमा, त्यो त्यसमा चाहिँ के गर्नु पर्यो भने रुखहरूको चाहिँ अर्को हामीले चाहिँ गर्दाखेरि यो कुन क्लासको रुख हो भन्ने कुरा पनि हामीले छुटाउनु पर्ने हुन्छ। त्यो रुखको चाहिँ पहिलो, दोस्रो, तेस्रो कुन वर्गको हो त्यो कुरा पनि छुटाउनु पर्ने हुन्छ। र यो छपान र मूल्याङ्कन गर्ने काम चाहिँ कम्तीमा पनि के भनेको छ भन्दाखेरि राजपत्र अनुगीत प्रथम श्रेणीको रेन्जर्स दर्जाको प्राविधिक कर्मचारीले चाहिँ वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 को अनुसूची 1 बमोजिम गर्नुपर्ने छ भनेको छ। कि यो अनुसूची 1 मा चाहिँ त्यो फारम दिएको छ, त्यो फारममा चाहिँ यो के कुराहरू विवरणहरू लिने त्यो रुखको भन्ने कुरा त्यसमा चाहिँ उल्लेख गरेको छ। त्यो अनुसार चाहिँ कम्तीमा पनि रेन्जर दर्जाको प्राविधिक कर्मचारी चाहियो। अब हामी यो प्रदेशको हकमा भन्नुपर्दा रेन्जर भनेपछि के हुन्छ भन्दाखेरि 5औं र 6औं तहको हुन्छ। दुईटा तहको व्यक्तिहरूलाई चाहिँ रेन्जर भनेको छ त्यहाँ, हैन। रेन्जर भनेको छ 5औं र 6औं तहको कर्मचारीहरू कम्तीमा पनि त्यति चाहियो। त्योभन्दा बढीकोले त सहायक वन अधिकृत अथवा त्योभन्दा माथिल्लो दर्जाकोले गर्न सक्ने नै भयो। 7औं, 8औं, 9औं, 10औंले गर्न सक्ने नै भयो। तर के छ भन्दाखेरि त्यो रेन्जर तहभन्दा तलकोले चाहिँ गर्न पाइएन है। र यसको त्यो छपानको भयो, मानौ यो छपान गरिसकेपछि रेन्जरले गरेको छ भने त्योभन्दा एक तह माथिको व्यक्ति चाहिन्छ कम्तीमा पनि, त्योभन्दा तलकोले गर्न सक्दैन। अथवा रेन्जरले गरेको छपान छ भने रेन्जरले नै त्यसको चाहिँ के भन्छ निरीक्षण अथवा त्यसको चाहिँ उ गर्न अनुगमन गर्न सक्दैन, हैन। नियमअनुसार उसले त्यो गर्न मिल्दैन। यसको जाँचबुझ र मूल्याङ्कन छपानको कामको चाहिँ प्राविधिक कर्मचारी एक तह माथिकोले गर्नु पर्यो। रेन्जरले गरेको छ भने 5औं तहको रेन्जरले गरेको छ भने कम्तीमा 6औं अब त्यो सरी त्यो चाहिँ के भन्दा 6औं अब तहगतको हिसाबमा जाँदाखेरि चाहिँ एक तह माथि भन्छ 5औंले गर्यो भने 6औंले गर्न सक्ने भयो, 6औंले गर्यो भने 7औंले गर्न सक्ने भयो। अब श्रेणीको हिसाबमा कुरा गर्दाखेरि चाहिँ अब श्रेणीकोमा चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणीले गरेको छ भने कम्तीमा पनि राजपत्र अङ्कित तृतीय श्रेणीको व्यक्ति चाहिँ चाहियो है। यसरी चाहिँ यो मूल्याङ्कनको एउटा के भन्छ छपान सम्बन्धी एउटा व्यवस्था यो हो। र अर्को छपान सम्बन्धी व्यवस्था के भनेको छ, यो कुरा अघि पनि आयो हैन। भुइँबाट चाहिँ दुईवटा हामीले चाहिँ छपानको ब्लेज भन्छ त्यसलाई, जुन अघि देखाएको थिएँ मैले। यो एउटा चाहिँ 6x6 को एउटा यो रेक्टेङ्गुलर भनेपछि यो वर्गाकारै हुन्छ, रेक्टेङ्गुलर भन्दा पनि स्क्वायर हुन्छ। 6x6 को यो एउटा काटिन्छ, यो चाहिँ यसलाई चाहिँ हामी ब्लेज भन्छौँ हैन। ब्लेज भन्छौँ, यहाँ देख्नुहुन्छ ब्लेज, BLAZD ब्लेज भनिन्छ। ब्लेज बनाउनु पर्छ 6x6 इन्चको। तपाईँहरूलाई परीक्षामा कुन साइज ब्लेजको साइज कुन हो भनेर सोध्न सक्छ। अनि पहिलो ब्लेज चाहिँ कति माथि तासिन्छ भनेर सोध्न सक्छ, दोस्रो ब्लेज कति माथि तासिन्छ भनेर सोध्न सक्छ। र पहिलो र दोस्रो ब्लेज चाहिँ कता कता हुनुपर्छ, एउटै साइडमा हुनुपर्छ, विपरीत दिशामा हुनुपर्छ, जता लगाए पनि हुन्छ, अथवा कुनै पनि ठिक होइन, यसरी सोध्न सक्छ। त्यसकारण जहिले पनि विपरीत दिशामा गर्ने हो हैन। यो चाहिँ अब रुखमा चाहिँ यो ब्लेज चाहिँ यहाँ छ भने यो ब्लेज चाहिँ यतातिर गर्ने हो, यसरी विपरीत दिशामै गर्नुपर्ने हुन्छ यसरी। र भुइँदेखि अघि पनि भनिहालेँ, अघिदेखि कुरा आइरहेछ 6 इन्च माथि र 15 सेन्टिमिटर अथवा छातीको 4.5 फिट अथवा 1.37 मिटर। तपाईँलाई यो कुरा सोध्न सक्छ ब्लेज बनाउँदाखेरि अथवा छपान गर्ने रुखमा चाहिँ दोस्रो ब्लेज चाहिँ कति माथि लगाउनु पर्छ
भनेर सोध्न सक्छ र एक अर्काको विपरीत दिशामा हुनुपर्छ र दुवै ब्लेज प्रष्टदेखि गरी छपान टाँचा लगाई नम्बर इनामेले लेख्नुपर्छ। इनामेले नै लेख्नुपर्ने अनिवार्य छ र यो धेरै किसिमको विवाद आएपछि पहिला चाहिँ यो अगाडि धेरै अगाडि बनेको यो वन पदार्थ सङ्कलन तथा बिक्री वितरण निर्देशिकामा पहिला चाहिँ यो थिएन अनि अहिले चाहिँ यो नम्बरहरू भेटिने समस्या आएको भएर इनामेले नै लेख्नुपर्ने भनेर यसमा स्पष्ट लेखिएको छ। यो लेख्नुपर्ने यसरी हुन्छ है, दुईटा गर्नु पर्यो, खडा रुखहरूमा अथवा ढलाबडा रुखहरूमा यसरी गर्नु पर्यो। तर दरियाबुर्दी भन्छ। अब यो दरियाबुर्दी भनेको बुझ्नु हुँदैन होला, यो शब्द दरियाबुर्दी भन्नाले के बुझिन्छ भन्दा पनि कहिलेकाहीँ प्रश्न सोधेको जस्तो लाग्छ मलाई, यो सोध्न पनि सक्छ। दरियाबुर्दी भनेको चाहिँ खोलाले बगाएर लिएर आएको, खोलाको किनारहरूमा अड्किएर बसेका, खोलामा बगाएर लिएर आएको, कसैको पनि हकदाबी नपुगेको यो व्यवहारिक काठहरू जुन खोलाले बगाएर लिएर आएको हुन्छ त्यसलाई हामी दरियाबुर्दी भन्छौँ है। दरियाबुर्दी वा खोलामा गाडिएको अवस्थामा रहेका रुखहरू छपान गर्दा ब्लेज एउटै दिशामा हुने गरी छपान गर्न सकिन्छ। किन भन्दा त्यो रुखहरू चाहिँ त्यो छोपिएको हुन्छ, माटोले उ गरिएको हुन्छ, पुरिएको हुन्छ र जता देखिन्छ, त्यही भएर एउटै दिशामा बनाए पनि हुन्छ भन्ने कुरा चाहिँ छ। र तपाईँलाई भोलि परीक्षामा छपान गर्दाखेरि एउटै साइडमा पर्ने गरी ब्लेज अथवा छपान गर्न सकिने तलका मध्ये कुन रुख हो भनेर सोध्न सक्छ। कुन हो भन्दाखेरि एउटा चाहिँ के हुनसक्छ भन्दाखेरि त्यो के भन्छ, खडा रुख भन्न सक्छ, ढलाबडा रुख भन्न सक्छ अथवा दरियाबुर्दी काठ भन्न सक्छ है, बुर्दी काठ भन्न सक्छ। यसरी त्यसको उत्तर के हुने हो त, दरियाबुर्दी हुने भयो हैन। दरियाबुर्दी काठमा हैन, यसरी चाहिँ के भने हैन, दरियाबुर्दी काठमा भयो। यसरी चाहिँ यसले के गर्यो भन्दाखेरि दुईटा लगाउनु पर्छ, तर दरियाबुर्दी काठ अथवा खोलाले गाडिएको अथवा अवस्थामा रहेका रुखहरूमा चाहिँ एउटै दिशामा पनि ब्लेज बनाउन सकिने भयो। अब छपान भइसकेका रुखहरूको तेरिज वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 73 को अनुसूची 2 बमोजिमको ढाँचामा बनाउनु पर्छ। तेरिज भनेको चाहिँ एउटा टेबललाई अथवा उसलाई हामी तेरिज भन्छौँ यो कानुनी भाषामा, यो उसको भाषामा चाहिँ यो एउटा चाहिँ कुनै एउटा उसले चाहिँ त्यो 73 को 2 ले चाहिँ के गरेको छ भन्दाखेरि नमुना दिएको छ। यसमा चाहिँ अब के कुराहरू राखेर चाहिँ त्यो टेबल बनाउनु पर्छ हो। यो टेबल बनाएर अनि के गर्नुपर्छ भन्दा पछि हामीले मूल्याङ्कन गरेर, मूल्याङ्कन भनेको चाहिँ त्यो रुखहरूबाट कति काठ आउन सक्छ, दाउरा आउन सक्छ भनेर मूल्याङ्कन गरिन्छ। अब यो मूल्याङ्कन गर्ने परम्परा, मूल्याङ्कन चाहिँ कसरी गरिन्छ भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि एउटा त हामीले विभिन्न किसिमको त्यो फर्मुलाहरू हुन्छ हैन, सूत्रहरू हुन्छ, त्यो सूत्रहरूले लगाएर निकाल्न सकिन्छ। अर्को चाहिँ हाम्रो भोल्युम टेबल भन्छ कि आयतन तालिकाहरू दिएको हुन्छ। मानौ कि 50 सेन्टिमिटर डायमिटर भएको रुखबाट कति काठ आउन सक्छ भनेर त्यसलाई स्थानीय आयतन तालिका भन्छ। स्थानीय आयतन तालिकाहरू बनाइएको छ र स्थानीय आयतन तालिका चाहिँ छ भने स्थानीय आयतन तालिकाहरूबाट बनाइन्छ। अब यता त्यतातिर यो कसरी बनाइन्छ, के गरिन्छ भन्नेमा हामी नजाउँ। अब अरू के छ त, योभन्दा पछिको व्यवस्था के छ भन्ने कुराहरू हेरौँ। जस्तो 3 मा भन्छ डिभिजनल वन अधिकृतले छपान गरेका रुखहरूमध्ये कम्तीमा 15% हेर्नुहोस् है। यो डिभिजनल वन अधिकृतले 15% मात्र हेर्ने हो, 10% अथवा ऊ होइन है। डिभिजनल वन अधिकृतले चाहिँ 15% चाहिँ कम्तीमा पनि के गर्नुपर्छ भन्दाखेरि त्यो छपान गरेका रुखहरूको चाहिँ हेर्नुपर्ने हुन्छ। डिभिजनल वन अधिकृतले भने प्रदेश वन निर्देशनालयले चाहिँ छपान भएका रुखहरूको चाहिँ कति कम्तीमा 5% रुख चाहिँ के गर्नुपर्छ भन्दाखेरि हेर्नुपर्ने व्यवस्था चाहिँ यो वन पैदावार सङ्कलन तथा निर्देशिकामा चाहिँ व्यवस्था गरेको छ। यसमा नझुक्किनु होला हैन, यो व्यवस्था चाहिँ उसले गरेको कुराहरू हो। र हाम्रो यो वन पैदा म यो सकिसकेपछि केही टर्महरू पनि छन्, त्यो टर्महरूको बारेमा हल्का रूपमा विस्तृत रूपमा चाहिँ हजुरहरूलाई बताउने छु। जस्तो अब नदी नालाको किनारा सडक छेउमा रुखहरू छपान गर्दा चाहिँ भुछे नहुने किसिमले विशेष होसियार भएर छपान गर्नुपर्छ भनेको, यदि त्यो भुछे हुने जस्तो छ भने त्यो भुछे हुने ठाउँका रुखहरू काट्नु हुँदैन, त्यो रुखहरूलाई चाहिँ छपान गर्नु हुँदैन भन्न खोजेको हो। र यो प्रश्नहरू आउन सक्छ, डिभिजनल वन अधिकृतले कति रुखहरू चाहिँ छपान भएका रुखहरूको जाँचबुझ गर्नुपर्छ भनेर, र अर्को चाहिँ के भन्छ भन्दाखेरि प्रदेश वन निर्देशकले कति गर्नुपर्छ भन्ने कुरा। र यो वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका चाहिँ 2073 सालमा बन्यो र हाम्रो
हाम्रो वनको संरचना 2075 साल 3 को महिना 32 गते चाहिँ मन्त्री परिषदबाट नेपाल सरकारबाट निर्णय भएर के भयो भन्दाखेरि जिल्ला वन तत्कालीन जिल्ला वन कार्यालयहरू डिभिजनल वन कार्यालयमा परिणत भए र ती डिभिजनल वन कार्यालयहरू चाहिँ के भन्दाखेरि हाम्रो उसको मातहतमा रहने गरी चाहिँ प्रदेश वन मन्त्रालयको मातहतमा रहने गरी चाहिँ यसरी परिवर्तन भए। त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ अब नयाँ किसिमको यो वन पैदावार छपान वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका बनाउन सकिरहेका बनेको छैन र यसलाई हामी पहिला त्यो नहुँदासम्म यही पहिलाकै निर्देशिकालाई चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ र त्यो निर्देशिकामा चाहिँ के भनेको छ भन्दाखेरि त्यो छपान भएका रुखहरूमध्ये पहिला त्यति बेला सेक्टर वन कार्यालय भन्ने थियो। सेक्टर वन कार्यालय 15%, डिभिजनल वन अधिकृतले चाहिँ सेक्टर वन कार्यालय 25%, डिभिजनल वन अधिकृतले 15 र त्यो बेला त्यति बेलाको तत् बेलाको अवस्थाको भनेको त्यो बेलाको भनेको क्षेत्रीय वन निर्देशनालयले 5% भनेको थियो। यो कुराहरूमा नझुकिनुहोस्। अबको हकमा चाहिँ त्यो सेक्टर वन कार्यालय 25% भने त्यो हाम्रो छँदै छैन त्यो व्यवस्था र अहिलेको हकमा डिभिजनल वन अधिकृतले 15% रुखहरू चाहिँ छपानको निर्देशन गर्नुपर्ने र प्रदेश वन निर्देशकले चाहिँ अब 5% गर्नुपर्ने व्यवस्था मात्र छ है। र अर्को डिभिजनल वन अधिकृतले छपान जाँच गर्दा उचित तवरले छपान गरेको नभेटेमा सो प्लटमा भएका रुखहरू रद्द गर्न सक्छ भनेको जब यो छानबिन गर्दाखेरि छानबिनको क्रममा उसले चाहिँ 100वटा रुखहरू चाहिँ यदि 100वटा रुख चाहिँ छपान गरिएको थियो 100वटा मध्ये 15वटा रुख चाहिँ जाँच गर्दाखेरि 50 भनेको ठाउँमा त्यो रुखको चाहिँ डायमिटर चाहिँ कति पाइयो भन्दाखेरि 60 पाइयो अथवा 40 पाइयो हैन। यसरी चाहिँ त्यो रुख र नम्बर चाहिँ 1 भनेको छ हाम्रो तेरिजमा बनाइएको तेरिजमा भने रुखमा चाहिँ 2 लेखेको छ। यस्तो किसिमले चाहिँ यो गलत किसिमको भेटिएको छ भने यस्तो छ भने त्यो उसलाई चाहिँ त्यो प्लटलाई चाहिँ त्यो छपानलाई चाहिँ डिभिजनल वन अधिकृतले रद्द गर्न सक्नेछ र सोको जानकारी प्रदेश वन निर्देशकलाई गराउनु पर्नेछ र प्रदेश वन निर्देशकले पनि जाँचबुझ गर्दा गरी आवश्यक ठहराएमा प्लट समेत रद्द गरी पुनः छपान गर्ने आदेश चाहिँ दिन सक्छ। त्यो प्लटलाई चाहिँ रद्द गर्ने यो चाहिँ कामलाई चाहिँ पुनः गर्ने भनेर यसरी आदेश आउन सक्छ भनेको। र यसरी छपान भएका रुखहरूको नाप साइज फरक परेमा छपान गर्ने कर्मचारी नै जिम्मेवार रहनेछ। तब प्रश्न आउन सक्छ छपान गरेको रुखको नाप साइज चाहिँ फरक भयो भने यसको जिम्मेवार को हुन सक्छ? डिभिजनल वन अधिकृत, सम्बन्धित छपान गर्ने कर्मचारी हैन, अनि त्यसपछि प्रदेश वन निर्देशक, महानिर्देशक को हुन सक्छ भनेर हुन सक्छ जसले छपान गर्यो त्यसैलाई र त्यस्ता व्यक्तिहरूलाई विभागीय कारबाही हुन्छ। यो अब विभागीय कारबाही भनेको के हो भन्ने कुरा चाहिँ निजामती सेवा ऐन र नियमावलीले बोलेको छ। यसमा चाहिँ दुईटा कुराहरू हुन सक्छ। एउटा चाहिँ के छ भन्दाखेरि भविष्यमा चाहिँ कुनै पनि निजामती सेवामा योग्य नहुने गरी र एउटा चाहिँ भविष्यमा योग्य हुने गरी गर्ने भन्ने कारबाही गर्ने भन्ने छ। अर्को चाहिँ के छ भन्दाखेरि विभिन्न किसिमको ग्रेडहरू रोका गर्ने र ग्रेड रोका गर्ने भन्छ। अर्को चाहिँ बढुवा रोका गर्ने भन्छ। यस्तो किसिमको कारबाही चाहिँ हुनसक्छ भन्छ। यो विभागीय कारबाही गर्दाखेरि साधारणतया चाहिँ ग्रेड रोका गर्ने र बढुवा रोका गर्ने सम्मको कारबाही हुनसक्छ है। र यहाँ चाहिँ अर्को रुखको काठ आयतन निकाल्नलाई मूल्याङ्कन गर्ने तरिका भनेको छ। रुखको काठको त्यो आयतन निकाल्दा कसरी निकाल्ने त, के गरी गर्ने त भन्ने कुराहरू वन नियमावली 2051 को अनुसूची 7 अहिलेसम्म हामीले यो वन नियमावली खारेज भइसकेको छैन। अहिले पनि हामीले यही 2051 को नियमलाई चाहिँ पालना गरिरहेछौँ। यो अनुसार चाहिँ के छ भन्दाखेरि काठको आयतन निकाल्दाखेरि चाहिँ हामीले के भन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् तपाईँ यो पहिला पनि सोधिरहेको प्रश्न जस्तो लाग्छ। मूल्याङ्कन गर्दा चाहिँ काठको गोलियाको आयतन निकाल्दा क्वार्टर गर्थ है, क्वार्टर गर्थ वा होप्स फर्मुला भन्छ, सूत्र भन्छ। यो दुईटा एउटै हो। यो क्वार्टर गर्थ भनेको र होप्स भनेको एउटै हो, निकालिन्छ। जसको चाहिँ फर्मुला के छ भन्दाखेरि लम्बाइ, त्यो रुखको लम्बाइ भनेको चाहिँ ढलेको रुख छ भने यो लम्बाइ हुने भयो, खडा रुख छ भने त्यसको उचाइ भनिन्छ हैन। उचाइ इन्टु गोलाइ, यो हामीले चाहिँ साधारणतया चाहिँ यो हाम्रो उसले के भनेको छ भन्दाखेरि गोलाइ नाप्ने भनेको छ हाम्रो बिक्री वितरण निर्देशिकाले। नझुकिनु होला। उसमा चाहिँ हाम्रो के भन्छ भन्दाखेरि साधारणतया हाम्रो वन मापनमा चाहिँ हामीले रुखको उचाइ अथवा उचाइ केमा नाप्छौँ भन्दाखेरि मिटरमा लिने गर्छौँ है। मिटरमा नाप्छौँ, मिटर हुन्छ भने यो काठौरा सङ्कलनको हकमा चाहिँ हामी यसलाई फिटमा नाप्छौँ। यसको लम्बाइ अथवा उचाइ केमा नाप्छौँ भन्दाखेरि फिटमा नाप्छौँ भने यो गोलाइ चाहिँ हामी केमा नाप्छौँ भन्दा इन्चमा नाप्छौँ है। इन्चमा नाप्छौँ। यसरी लम्बाइ र गोलाइको होल स्क्वायर छ है। यो होल स्क्वायर यसलाई डिभाइड बाई 16ले भाग गरेर जो आउँछ त्यो चाहिँ के भयो भन्दाखेरि हाम्रो क्वार्टर गर्थ फर्मुला अथवा होप्स फर्मुला भयो। त्यसरी चाहिँ हामीले
यसको चाहिँ के गर्छौँ भन्दाखेरि यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसको यो फर्मुला लगाएर त्यसबाट चाहिँ हामीले कति काठ चाहिँ छ त्यसमा भन्ने कुरा चाहिँ अनुमान गर्छौँ। लम्बाइ अथवा उचाइ भनौँ र गोलाइको चाहिँ यो होल स्क्वायर छ यहाँ देख्नुहुन्छ, यसले डिभाइडेड बाई यो दुवैलाई यसरी डिभाइडेड बाई 16 हो यो। र यो गोलाइ चाहिँ इन्चमा नाप्ने गरिन्छ यो काठ दाउरा सङ्कलन तथा बिक्री वितरण प्रयोजनको लागि भने यो लम्बाइ अथवा उचाइ हामी फिटमा नाप्ने गर्छौँ। र यो वन मापन र यसमा नझुकिने होला, वन मापनको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जहिले पनि मिटरमा रुख नाप्ने गर्छौँ भने डायमिटर त्यसको प्राय साधारणतया हामी डायमिटर नाप्ने गर्छौँ, डायमिटर सेन्टिमिटर नाप्ने गर्छौँ है। अब अर्को यो काठहरूको चाहिँ यो काठहरू गर्दाखेरि हामीलाई के भनेको छ भन्दाखेरि स्तर निर्धारण गर्ने त्यो काठहरू चाहिँ कस्तो किसिमको होला त, त्यो ढलापडा काठहरू चाहिँ कुन ग्रेडको छ भन्ने कुरा छुट्याउने भन्दा भन्छ कि त्यो काठ चाहिँ अब बिक्री वितरण गर्दाखेरि जस्तो अहिले राजस्व दर ग्रेड चाहिँ ए ग्रेड, बी ग्रेड, सी ग्रेडको काठ भनेर छ। अब यो ग्रेड निर्धारण चाहिँ कसरी गर्ने, यो काठ दाउराहरू आइसकेपछि अलिकति मैले यो कटान गर्नुभन्दा अगाडि यसलाई राखेँ। यो भन्नुभन्दा यो ग्रेडमा जानुभन्दा अगाडि म केही कुराहरू टर्म्सहरू छ यहाँ म भन्छु तपाईँहरूलाई। जस्तो यहाँ छपान रुख भन्नाले के बुझिन्छ भनेर यसमा भनेको छ हाम्रो यो वन पदार्थ सङ्कलन तथा बिक्री वितरण निर्देशिकामा। र यो छपान रुख भन्नाले चाहिँ 5 इन्च भन्दा बढी व्यास भएको छपान गर्नुपर्ने रुखलाई जनाउँदछ। 5 इन्च भन्दा कम चाहिँ त्यो रुखको चाहिँ व्यास भयो भने त्यो रुखलाई चाहिँ हामी छपान गर्दैनौँ, काट्दैनौँ। र अर्को जरा अथवा ठुटा भन्नाले के बुझिन्छ भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ तपाईँहरूलाई परीक्षामा पनि। जरा भन्नाले चाहिँ कटान गरिसकेपछि माथिल्लो जमिन सतहदेखि बढीमा 6 इन्चसम्म बाँकी रहेको रुखको भाग र जरासँग जोडिएको जमिनको भित्रको काठ र सम्पूर्ण जरालाई समेत जनाउँछ भनेको। अब हामीले यो एउटा रुख चाहिँ यसरी काटेका छौँ भने होइन, यो जमिनको भाग र यसको तल पनि केही हुन्छ नि, हो यो सबैलाई के भन्छ भन्दाखेरि हामी ठुटा भन्छौँ भनेको छ है। यसले नझुकिनु होला, माथिकोलाई मात्र होइन तलकोलाई पनि हो। र यो चाहिँ कति 6 इन्च माथिको हुनुपर्छ भन्ने कुरा यसले गरेको छ। अब यसमा कहिलेकाहीँ के भनेको छ प्लट भनेको छ। प्लट भन्नाले चाहिँ के भन्छ भन्दाखेरि प्लट भन्नाले चाहिँ वन व्यवस्थापन योजना वा वन कार्ययोजना अनुसार कुप ब्लक क्षेत्र कुनै विकास निर्माण आयोजना सञ्चालन गर्दा हटाउनु पर्ने रुखहरू भएको क्षेत्र, अधिकार प्राप्त अधिकारी तोकेको कटान क्षेत्र वा नेपाल सरकारबाट तोकेको कटान क्षेत्रलाई समेत जनाउँदछ भनेको। यो चाहिँ कस्तो भनेदेखि प्लट भनेको अब यो एउटा हाम्रो चाहिँ जङ्गल भयो, यो जङ्गलमा विभिन्न किसिमको ब्लकहरू छन् होइन। यो ब्लकमा पनि हामीले कुनै यो क्षेत्रमा चाहिँ के गर्दा कटान गरिरहेछौँ भने यहाँ भएको रुखहरू छपान गरेको छौँ भने यो क्षेत्र चाहिँ यो चाहिँ प्लट भयो क्या, हाम्रो काट्ने क्षेत्र भयो, यसरी यसलाई प्लट भनिन्छ है। नझुकिनुहोस्, अब छपान रुख भनेको काट्नको लागि छपान गरेको भइहाल्यो। र तपाईँहरूलाई हामीले लेखेको यो किताबमा चाहिँ यो विभिन्न किसिमका टर्महरू दिएको छ। योभन्दा अलिकति बढी जान्न मन लाग्यो भने चाहिँ यो किताबमा त हजुरहरूले पढ्न सक्नुहुन्छ। र त्यो किताब किनेर वनरक्षक लोकसेवा दर्पण भन्ने किताब छ जुन हामी 4 जना लेखकहरू मिलेर लेखेका छौँ। डाक्टर विश्वनाथ ओली सर सहित 4 जना मिलेर लेखेको किताब छ। र यसको प्रकाशक चाहिँ नवोदित हाम्रो पुस्तक पसल बागबजार छ, यहाँबाट किनेर तपाईँहरूले यसको बारे विस्तृत रूपमा पढ्न सक्नुहुन्छ। र म अब यो ग्रेड निर्धारणको बारेमा हजुरहरूलाई केही कुरा भन्न गइरहेको छु। जस्तो चाहिँ ग्रेड निर्धारण, यो गोलिया काठको चाहिँ अब हामी ग्रेड कसरी बनाउने त भन्ने कुरा गर्दाखेरि चाहिँ दोषको मात्रा घटी बढी भई उत्पादन हुन सक्ने परिणाममा फरक पर्ने देखिएमा उत्पादन हुन सक्ने चिरान प्रतिशतलाई आधार मानि ग्रेड कायम गर्नुपर्ने छ भनेको। दोषको मात्रा घटी बढी भयो यदि भनेको त्यसमा चाहिँ विभिन्न किसिमको दोष भनेको विभिन्न किसिमको डिफेक्टहरू के, त्यसमा चाहिँ गाँठागुठी हुने, पालहरू हुने, काठ किराले खाएको हुने, त्यस्तो किसिमको दोषको मात्रा घटी बढी भई उत्पादन हुन सक्ने परिणाममा फरक पर्ने देखियो भनेको। त्यो कुनै काठ चाहिँ धेरै धोद्रो छ, धोदै धोछ, कुनै काठ चाहिँ एकदमै राम्रो छ भने त्यो भएर त्यो गर्दाखेरि के हुने हो भन्दाखेरि त्यसलाई हामी चाहिँ लामो छ, सलक्क परेको छ, तर भित्र चाहिँ बाहिरबाट केही देखिँदैन, भित्र हेरेर चाहिँ धोध छ, मान्छे पस्ने के होम पाइप जस्तो देखिन्छ। त्यस्तो कति काठहरू त्यस्तो छ भने त्यसलाई त्यसबाट त चिरान काठ त कम आउन सक्छ हो। त्यस्तो अवस्थामा चाहिँ चिरान प्रतिशतलाई आधार मानेर हामीले ग्रेडको निर्धारण गर्ने भन्छ। चिरान चाहिँ कति आउन सक्छ त्यो काठबाट। एउटा यो मुढा छ भने यो मुढालाई हामीले चिर्दाखेरि यो मुढाबाट चाहिँ चिरान काठ चाहिँ कति आउन सक्छ त्यसलाई आधार मानेर गर्ने ग्रेड निर्धारण गर्ने भनेको छ है। जस्तो उदाहरणको लागि चाहिँ 7 फिटको लम्बाइ छ, यो मानव यो मुढाको 7 फिट छ होइन, 7 फिट लम्बाइ छ र 6 फिटभन्दा बढी गोलाइ छ। यो गोलाइ भनेको यो बिचमा नापिन्छ साधारणतया होइन, विभिन्न उयोहरू छ। हामीले चाहिँ यो क्वार्टरगथ फर्मुला अथवा होप्स फर्मुलाले गर्दाखेरि हामीले यो मुढाको ठिक बिचमा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ त्यसको चाहिँ
गोलाइ नाप्ने काम गर्छौँ है। यो पनि नबिर्सिनुहोस्, यो पनि परीक्षामा सोध्न सक्ने प्रश्न भयो। किन भन्दा ठ्याक्क बिचमा चाहिँ हामीले के गर्छौँ, यहाँ गोलाइ नाप्छौँ यसको है। यो 7 फिट छ भने 3.5 फिटमा चाहिँ हामी गोलाइ नाप्छौँ र 6 फिटभन्दा बढी गोलाइ भयो भने 60 12 छका 72 इन्ची भन्दा बढी चाहिँ यसको गोलाइ भयो हैन। गोलाइ भएको काठमा दोषको मात्रा बढी भई, दोषको मात्रा भनेको एकदमै त्यसमा डिफेक्ट छ के, बढी भएर 65% भन्दा पनि घटी चिरान काठ उत्पादन हुने भयो बी ग्रेड गर्ने भनेको 65% भन्दा कम चाहिँ त्यसबाट काठ आउँछ। यसलाई हामीले चिर्दाखेरि मानौ यो चाहिँ मानौ यसको चाहिँ के थियो भन्दाखेरि यसको चाहिँ यो क्युबिक फिटमा हामी नाप्छौँ यो काठहरू भने वनमापनको चाहिँ हामी क्युबिक मिटरमा नाप्छौँ र जहिले पनि यो क्युबिक फिटमा नापिन्छ। जस्तो यो काठको चाहिँ क्युबिक कति थियो भन्दाखेरि 10 क्युबिक मिटर चाहिँ 10 क्युबिक फिट चाहिँ गोलिया काठ थियो, गोलिया थियो भने यसको चाहिँ 65% काठ आउनु पर्यो कि यो चिरान गर्दाखेरि। जस्तो 10 × 65 भगा भने यसबाट चिरान काठ चाहिँ कति आउनु पर्यो भन्दाखेरि कम यो 6.55 चाहिँ क्युबिक फिट सम्म आयो अथवा त्योभन्दा कम आयो भनेपछि 6 मात्र आयो के, 6.5 नआएर 6 मात्र आयो भने के हुने हो भन्दा यो चाहिँ बी ग्रेडको काठ भयो। यहाँ यसले भनेको कुरा त्यही हो है। अर्को 5 फिट लम्बाइ र 5 फिटभन्दा बढी गोलाइ भएको। अब यसको चाहिँ मानौ लम्बाइ 5 फिट छ हैन, गोलाइ पनि यो चाहिँ के छ भन्दाखेरि 5 फिटै छ। काठको मात्रा मा दोष चाहिँ कम छ। यो काठमा चाहिँ एकदमै दोष कम छ र यसमा चाहिँ हाम्रो चाहिँ अघि भने जस्तै 10 चाहिँ यसको क्युबिक मिटर क्युबिक फिट चाहिँ यसको चाहिँ आयतन थियो र यसबाट चाहिँ चिरान गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ 7 क्युबिक फिट चाहिँ काठ आयो भने यो चाहिँ के भयो, ए ग्रेडको भयो है। र अब यसमा साधारणतया तपाईहरुलाई प्रश्न के सोध्न सक्छ, काठको गोलाइ के रे ग्रेडिङ केमा को मूल आधार चाहिँ के हो भन्ने कुरा गर्छ। भनेपछि यसको मूल आधार चाहिँ काठको गोलाइ हो, कति गोलाइको काठ छ यो 5 फिट भन्दा बढी चाहिँ के छ र चिरानको प्रतिशत हो के, कति प्रतिशत चाहिँ काठ निस्किन सक्छ यसबाट चिरान गर्दाखेरि, चिरान काठ चाहिँ कति निस्किन सक्छ भन्ने कुरा। यो चाहिँ यसको मेन आधार चाहिँ यो हो। यो प्रश्न पनि सोध्न सक्ने कुरा भयो है। अब यो ग्रेड निर्धारण कसरी गर्ने भन्दाखेरि विभिन्न जात अनुसारको ग्रेडको कुरा गरेको छ यहाँ। यो ग्रेडलाई चाहिँ हजुर म सरसर्ती हजुरहरूको लागि यहाँ भनिदिन्छु र किन भन्दा यो तपाईहरुले चाहिँ यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। जस्तो सालको हकमा चाहिँ 3 वटा ग्रेड गराइएको छ, एबीसी छ, सालको हकमा एबीसी छ र अर्को हाम्रो सिसौ जङ्गली सिसौको हकमा एबीसी छ र अरु काठको हकमा चाहिँ ए र बी मात्र छ। यो प्रश्न पनि सोध्न सक्छ, एबीसी 3 वटा ग्रेड चाहिँ कुन जातको हकमा लागू गरिएको छ र 2 वटा मात्र ग्रेड चाहिँ कुनमा गरिएको छ भन्ने कुरा। जस्तो अब सालको हकमा ए ग्रेड भन्नाले त्यसको लम्बाइ चाहिँ 7 फिट भन्दा बढी हुनु पर्यो भने सरी यार, यसको उ चाहिँ के हुनु पर्यो भन्दा 7 फिट भन्दा बढी हुनु पर्यो। जस्तो यो गोलाइ चाहिँ यो गोलाइ चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि लम्बाइ चाहिँ 7 फिट भन्दा बढी हुनु पर्यो है। र यसको लम्बाइ चाहिँ 7 फिट भन्दा बढी हुनु पर्यो र यो गोलाइ चाहिँ बिचमा चाहिँ नाप्दाखेरि चाहिँ 6 फिट भन्दा बढी हुनु पर्यो। अब यदि यो काठमा किरा लागेको छ भने बढीमा 2टा मात्र पाल भएको, त्योभन्दा बढी पाल हुनु भएन र 65% भन्दा बढी चाहिँ काठ उत्पादन हुनु पर्यो। मेन आधार भनेको हाम्रो यसको गोलाइ हो, 6 फिट भन्दा बढी हुनु पर्यो र 65% भन्दा बढी चाहिँ चिरान काठ त्यसबाट आउनु पर्यो। अघि भने जस्तै यसको चाहिँ 10 क्युबिक मिटर यसको आयतन छ भने यसबाट चाहिँ 6.5 अथवा 6.7 8 9 10 6 7 8 यस्तो चाहिँ चिरान काठ आयो भने यो चाहिँ के भयो, ए ग्रेडको भयो। बुझ्नुभयो होला है। भनेपछि लम्बाइ 7 फिट भन्दा बढी हुनु पर्यो, गोलाइ चाहिँ 6 फिट हुनु पर्यो र 65% भन्दा बढी चिरान काठ आउनु पर्यो, किरा लागेको भए 2टा मात्र पाल भएको। र अब बी ग्रेड भनेको चाहिँ के हो भन्दाखेरि लम्बाइ चाहिँ 4 फिट भन्दा बढी है, अनि गोलाइ 4 देखि 6 फिट, अघि 6 फिटसम्म थियो भन्दा बढी थियो भने यसमा चाहिँ 4 फिटदेखि 6 फिटसम्म भएको। किरा लागेको भए 5 वटासम्म पाल चाहिँ किरा लागेको छ यो मुढामा भने अब यहाँ चाहिँ 5 वटासम्म विभिन्न किसिमको पालहरू यहाँ हुन्छ नि, यस्तरी पालहरू हुन्छ। 5 वटासम्म पाल भएको हुनु पर्यो, त्योभन्दा बढी भएको हुनु भएन। चिरिएको, चर्केको, गाँठो भएको, बोकाभित्र पसेको, धोध भएको र 40 देखि 65% सम्म, 40 देखि चाहिँ 65% सम्म यसबाट चाहिँ के हुने, चिरान काठ आउनु पर्यो के हो। अघिको जस्तै कुरा गर्दा 10 सीएफटी चाहिँ 10 क्युबिक फिट चाहिँ यो काठको आयतन छ भने यसबाट हाम्रो चाहिँ 4 सीएफटी कम्तीमा आउनु पर्यो र बढीमा चाहिँ
5 CFT काठ चाहिँ आउनु पर्यो चिरान गर्दाखेरि भने त्यो चाहिँ के भयो भन्दाखेरि बी ग्रेड भयो। अब सी ग्रेडको कुरा गरौँ। सी ग्रेडमा चाहिँ लम्बाइ चाहिँ 2.5 फिट भन्दा बढी हुनु पर्यो। अब यसरी यो बढीमा कति हुनु पर्यो 4 फिटसम्म जानु भयो है। यतातिर बी ग्रेड चाहिँ बढीमा 7 फिटसम्म जानु भयो। 7 फिटभन्दा बढी गएपछि त्यो ए ग्रेडतिरको उसमा जान्छ। अब यो ग्रेड सीमा के भन्छ भन्दाखेरि 2.5 मिटर मात्र यसको लम्बाइ हुनु पर्यो हैन। गोलाइ चाहिँ पनि 2.5 मिटर फिट नै हुनु पर्यो है। 2.5 फिट नै हुनु पर्यो भन्दा बढी हुनु पर्यो। चिरिएको चर्केको गाँठो भएको बोक्राभित्र पसेको धोध भएको पसाङ्गिएको किरा लागेको भए 5 वटा प्वाल भन्दा बढी प्वाल भएको मक्किएको सडेको र रिङ भएको भनेको यो काठ चाहिँ बाहिरबाट कुहिएको छ यसो चाहिँ गर्दा फ्यास फ्यास जान्छ यस्तो रिङहरू भएको र 40% भन्दा कम चाहिँ हाम्रो के हुने भयो काठ आउन सक्ने भयो। अब यसको चाहिँ मानौँ त्यही अहिलेको जस्तै कुरा गर्दा 10 क्युबिक फिट चाहिँ यसको आयतन थियो भने यसबाट चाहिँ कम्तीमा 3.9 3.8 4 भन्दा बढी आएन कमै आयो भने त्यो चाहिँ सी ग्रेडको भयो। र यो कुराहरूलाई चाहिँ हजुरहरूले याद गर्नुपर्ने नै हुन्छ। म सरसरी बताएँ। अब अर्को अस्ना जामुन कर्मा टुनी र टुनी सिरिस र गमारी भन्ने अन्य जात हुन्छ। यसको लागि चाहिँ दुईवटा मात्र ग्रेड छ, ए र बी ग्रेड छ। जस्तो ए ग्रेड भनेको लम्बाइ 7 फिट भन्दा बढी हुनु पर्यो, यसको गोलाइ 6 फिट भन्दा बढी अघिकै कुरा भयो। किरा लागेको भए दुईटा पालसम्म र 65% र सोभन्दा बढी चिरान काठ हुन सक्ने भयो भने यो के भयो ए ग्रेड भयो। यो सालको ए ग्रेड पनि यही हो, अस्नाको ए ग्रेड पनि यही हो। तपाईहरुलाई परीक्षामा सालको ए ग्रेड काठ हुनको लागि के क्राइटेरिया हुनुपर्छ, कति कति हुनुपर्छ, कति लम्बाइ हुनुपर्छ, कति चौडाइ हुनु के अरे फिट गोलाइ हुनुपर्छ भन्ने कुरा आउन सक्छ। पाल परेको भए कतिवटा हुनुपर्छ हैन, र कति प्रतिशत चिरान उत्पादन हुन्छ कि काठलाई हामी पहिलो वर्गमा राख्छौँ अथवा ए ग्रेडमा राख्छौँ भनेर सोध्न सक्छ। अब बी ग्रेड भनेको चाहिँ लम्बाइ चाहिँ 2.5 फिट भन्दा बढी हुनु पर्यो, गोलाइ चाहिँ 2.5 फिटदेखि 7 फिटसम्म भए पनि हुन्छ र चिरिएको चर्केको गाँठे भएको बोक्राभित्र पसेको धोध भएको पसाङ्गिएको किरा लागेको भए दुईवटा पाल भन्दा बढी भएको हुनु पर्यो, मक्किएको सडेको रिङ भएको र 65% भन्दा कम चिरान उत्पादन हुन सक्ने काठ चाहिँ के भयो बी ग्रेड भयो। साधारणतया भन्दा 65% भन्दा बढी भएको ए ग्रेड भयो, 65 भन्दा कम भएको चाहिँ बी ग्रेड भयो। यो चाहिँ अस्ना कर्मा जामुन टुनी सिरिसी गमारीको कुरा गरे। अब खोटे सल्लाहको हकमा अलिकति छुट्टै किसिमको बनाइएको छ। जस्तो ए ग्रेड चाहिँ खोटे सल्लाह भन्यो भने लम्बाइ चाहिँ 7 फिट हुनु पर्यो भन्दा बढी र गोलाइ चाहिँ 5 फिट भन्दा बढी भएको र किरा लागेको भए दुईवटासम्म पाल र 65% भन्दा बढी काठ आउन सक्ने चाहिँ ए ग्रेड भयो। भने बी ग्रेड भनेको चाहिँ के हो भन्दाखेरि 2.5 फिट चाहिँ त्यसको लम्बाइ हुनु पर्यो, गोलाइ चाहिँ 5 फिट भन्दा कम हुनु पर्यो र त्यो चिरिएको चर्केको गाँठो भएको बोक्राभित्र धसेको धोध भएको पसाङ्गिएको किरा लागेको भए 5वटा भन्दा बढी पाल भएको मक्किएको सडेको रिङ भएको र 65% भन्दा कम त्यसबाट चाहिँ काठ आउन सक्छ भने खोटे सल्लाह भयो को चाहिँ बी ग्रेड काठ भयो। यसरी चाहिँ यो सम्झनु पर्यो। यसलाई त हजुरहरूले यादै गर्नुपर्ने हुन्छ है। र जङ्गली सिसो अघि मैले भने जङ्गली सिसोको हकमा पनि तीनवटा ग्रेड छुट्याइएको छ, एबीसी र सालको हकमा एबीसी छ, अरूको हकमा चाहिँ ए र बी मात्र ग्रेड छ। जस्तो जङ्गली सिसौको ए ग्रेड भन्नाले लम्बाइ 7 फिट भन्दा बढी, गोलाइ 6 फिट भन्दा बढी, किरा लागेको भए बढीमा दुईटा पाल र 65% र सोभन्दा बढी काठ चिरान उत्पादन हुन सक्ने। यो सालसँग मिल्छ है, अघिको भनेको कुराहरू। यसलाई मैले धेरै यहाँ चाहिँ हजुरहरूको लागि विस्तृत रूपमा बताइनँ। र बी ग्रेड भन्नाले लम्बाइ 4 फिट भन्दा बढी है, लम्बाइ चाहिँ 4 फिट भन्दा बढी हुनु पर्यो, गोलाइ 4 फिटदेखि 6 फिट हुनु पर्यो, किरा लागेको भए 5वटासम्म पाल, चिरिएको चर्केको गाँठो भएको बोक्राभित्र पसेको धोध भएको भए पनि हुने भयो र 40% देखि 65% भन्दा कम चिरान उत्पादन हुन सक्ने, 40 भन्दा बढी हुनु पर्यो, 65 भन्दा कम हुनु पर्यो, त्यो भयो भने चाहिँ यो बी ग्रेड भयो। र सी भन्नाले चाहिँ लम्बाइ 2.5 फिट भन्दा बढी, गोलाइ 2.5 फिट भन्दा बढी, चिरिएको चर्केको गाँठो भएको बोक्राभित्र पसेको धोध भएको पसाङ्गिएको किरा लागेको भए 5वटा भन्दा बढी भएको, पाल चाहिँ 5वटा भन्दा बढी भएको र मक्किएको सडेको रिङ भएको र 40% भन्दा कम चिरान काठ उत्पादन हुन सक्ने जुन चाहिँ गोलिया हुन्छ त्यो गोलियालाई हामी सी ग्रेड भन्छौँ। यसरी साधारणतया 65 भन्दा बढी भयो भने ए भयो, 40 देखि 65सम्म भयो भने बी भयो र 40 भन्दा कम भयो भने के हुने भयो भन्दाखेरि यो चाहिँ सी ग्रेड हुने भयो। तीनटा ग्रेड भएकोमा दुईटा ग्रेड भएको चाहिँ 40 के अरे 65 भन्दा माथि हुँदाखेरि ए ग्रेडै भयो र 65 भन्दा कम भएपछि त्यो चाहिँ के भन्दा बी ग्रेड भयो। यसरी बुझ्नुपर्ने हुन्छ हामीले। र यसमा भएको यो लम्बा गोलिया र उसको चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ। र मुख्यतया काठको ग्रेड चाहिँ केमा हुन्छ भन्दाखेरि गोलियाको साइज र
गोलियाको साइज एउटा हुन्छ भने अर्को चाहिँ त्यसबाट उत्पादन हुन्छ कि चिरान काठको प्रतिशतलाई चाहिँ मुख्य रूपमा मानिएको छ यसमा है। र अब यसमा बल्ला बल्ली भनेको अघि मैले हजुरहरूलाई पढेर पनि सुनाएको थिएँ होला, बल्ला बल्ली भनेको के हो भनेर होइन। बल्ला बल्ली भन्नाले चाहिँ सानो खालको हामी अङ्ग्रेजीमा भन्यो भने पोल साइजको भन्छौँ होइन। बल्ला बल्ली भन्नाले चाहिँ के भन्छ, छातीको उचाइमा 11 इन्ची भन्दा मुनि 5 इन्ची भन्दा 5 इन्चीसम्म 5 देखि 11 इन्चसम्म व्यास भएका रुखहरूलाई हामी के भन्छौँ भन्दाखेरि त्यो रुखहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि बल्ला बल्ली भन्छौँ अथवा पोल हो। अब यसको पनि ग्रेड कसरी छुट्याउने भनेको छ भन्दा 1 ग्रेडको बल्ला बल्ली हुनलाई चाहिँ लम्बाइ चाहिँ 6 फिटभन्दा बढी हुनुपर्छ। गोलाइ चाहिँ 2 फिटदेखि 2 फिट 11 इन्चसम्म हुनुपर्छ अरे। 2 फिटदेखि 2 फिट 11 इन्चसम्म चिरिएको र फाटेको भयो भने A ग्रेड भयो। अब यसमा चाहिँ त्यति चिरानको कुरा गरेन, किन भन्दा त्यो पोलको रूपमै प्रयोग हुन्छ चिरान काठहरू भन्दा। र B ग्रेड भनेको चाहिँ लम्बाइ चाहिँ 6 फिटभन्दा बढी भएको, गोलाइ 1 फिटदेखि 1 फिट 4 इन्चदेखि 1 फिट 11 इन्चसम्म चिरिएको फाटेको बाङ्गुटीको भए पनि यसलाई के भनियो भन्दाखेरि यो चाहिँ बल्ला बल्ली भनियो। अब ग्रेडिङ प्रयोजनको लागि बल्ला बल्ली चाहिँ 3 फिटभन्दा कम गोलाइ भएको र 6 फिटभन्दा बढी लम्बाइ भएको काठलाई जनाउँछ अब भन्ने कुरा यसले गरेको छ है। अब दाउराको मापन चाहिँ कसरी गरिन्छ भन्दाखेरि चट्टामा गरिन्छ र यो चट्टाको साइज चाहिँ कति हुन्छ भन्दाखेरि 20-5-5 को हुन्छ यो एक चट्टामा र 500 यो 20 पंचे 100 पंचे 500 घनफिट भनेर भनियो। र तपाईलाई परीक्षामा के गर्न सक्छ भन्दाखेरि एक चट्टा दाउराको साइज कति हुन्छ भने 20-5-5 भइहाल्यो। अब तपाईलाई आधा चट्टाको दाउराको साइज कति हुन्छ भन्दाखेरि चाहिँ आधा भनेपछि त अब आधा घटाउनु पर्ला। 10 × 2.5 × 2.5 हुन्छ, हुँदैन। यो के हो, रङ हो, यस्तो हुन सक्दैन। त्यही भएर मैले भने यसकोमा आधा चट्टा भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि आधा चट्टा भन्यो भने 10 × 5 × 5 हुन्छ है। यो खाली लम्बाइलाई मात्र हामी आधा गर्छौं। यो गर्दाखेरि कति हुन्छ भन्दाखेरि 250 घनफिट हुन्छ। र क्वार्टर 1/4 तपाईलाई साधारणतया के भन्छ भन्दाखेरि हामीले चाहिँ क्वार्टर चट्टा भन्छौं। त्यो हुँदाखेरि चाहिँ यहाँ 5 × 5 मात्र हुने भयो। यसरी चाहिँ 125 चाहिँ के हुने भयो, यसको साइज हुने भयो। अहिलेसम्म यो वन नियमावलीले यही कुरा भनेको छ। नझुक्नुस्, तपाईलाई क्वार्टर चट्टामा कत्रो हुन्छ, आधा चट्टामा कत्रो हुन्छ भनेर सोध्न सक्छ। र एक चट्टा भनेको 20 × 5/5 20 × 5 हो भने आधा चट्टा भनेको 10 × 5 × 5 हो भने क्वार्टर चट्टा भनेको चाहिँ 5 × 5 × 5 हो। यसरी चाहिँ के हुन्छ भन्दाखेरि यो दाउरालाई चाहिँ जहिले पनि हामी चट्टामा मापन गर्छौं। र चट्टा भनेको यो साइजको एक चट्टा भनेको यो साइज हो। मैले राखेँ अहिले हजुरहरूको लागि। र म अगाडि जान चाहन्छु। र यहाँ एउटा के भनेको छ, चिरानी काठलाई गोलियामा परिवर्तन गर्नलाई 1.4 ले गुणन गर्नुपर्छ भनेको छ, जस्तो हाम्रो वन नियमावलीले भनेको कुरा हो। र वन नियमावलीले किन यो भन्यो भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चिरानी काठहरू चाहिँ हाम्रो उसमा चाहिँ मुद्दा पर्ने क्रममा चाहिँ चिरानी काठहरू समाउँछ हैन। चिरानी काठ समाएपछि चाहिँ हामीलाई चाहिँ त्यो हाम्रो वन नियमावलीमा रेट चाहिँ केमा छ भन्दा गोलिया काठकोमा छ कि गोलिया काठमा छ। त्यही भएर अब त्यो चिरानी काठहरूलाई गोलियामा चाहिँ 1.4 ले गुणन गरेर आउनेलाई हामी गोलिया काठको आयतन भन्छौं। र त्यो अनुसार चाहिँ उसलाई चाहिँ के हुन्छ भन्दा बिगो कायम गरेर कारबाही गर्ने काम हुन्छ। अब कटान र मुछानको कुरा गरौँ। कटान भनेको काट्ने काम भइहाल्यो। रुख चाहिँ यो अब रुख चाहिँ हामीले यो रुख छ हैन, यो रुखलाई चाहिँ अब मार्किङ गरेर सबै कुरा भइसकेको छ भने अब काट्ने काम गर्ने। काट्ने कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले त्यो 6 इन्च माथिबाट जहाँनिर छपान हुन्छ त्यो छपान एउटा छपान टाँचालाई चाहिँ यो मुडामा पर्ने गरी यसरी चाहिँ हामीले काट्ने गर्नुपर्छ। र यो ठुटोको साइज अघि पनि आइसक्यो, 6 इन्च अथवा 15 सेन्टिमिटर भन्दा बढी हुनु भएन। यसरी हामीले चाहिँ काट्छौं। अब काट्दाखेरि चाहिँ कसरी काट्ने, के गरी काट्ने भने यसको टेक्निकल कुराहरू हुन्छ। यो चाहिँ अब रुख कता ढल्किएको छ त्यो साइडमा काट्नु पर्यो, काट्दाखेरि कति बेला काट्ने, कसरी काट्ने भन्ने कुराहरू आउँछ। यसरी ढाल्ने कामलाई हामी कटान भन्छौं अथवा ढलान भन्छौं हैन। यसरी रुखहरूलाई काट्ने कामलाई आरोबाट भञ्चरोबाट वा दुवै प्रयोग गरेर। आजभोलि त अब हाम्रो के भन्छ त्यो पावर चेनसँग नै प्रयोग हुन थालिसक्यो। पावरले चल्ने, त्यो पावरबाट चल्छ र चेन चले पनि काम गर्ने काम भइसक्यो आजभोलि चाहिँ। यसरी चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ ढाल्ने कामलाई चाहिँ हामी रुखहरू ढाल्ने काम, छपान भएको रुखहरूलाई ढाल्ने कामलाई हामी ढलान भन्छौं अथवा कटान भन्छौं। कटान भएको वा ढलान कार्य गर्दा जैविक विविधता
भनेको बायोडाइभर्सिटी जैव विविधतालाई ध्यान दिनु पर्यो। मानवीय क्षति हुन सक्ने खतरा रहेकोले सावधानीपूर्वक गर्नुपर्ने हुन्छ भनेपछि त्यो रुखहरू काट्दाखेरि ढाल्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेलाई लागेर मान्छेहरू मर्ने, हाँगाहरूले लागेर मान्छे घाइते हुने अथवा त्यहाँ भएको जैव विविधता जनावरहरू अरू बोट बिरुवाहरू हानि नोक्सानी गर्नु भएन भन्न खोजेको यो है। र अर्को चाहिँ कटान वा ढलाङलाई आवश्यक पर्ने सामग्रीहरू के सामग्रीहरू चाहिन्छ होला यसलाई सरसरी राखेँ। यो सबैजनालाई धेरैजना साथीहरूलाई यो कुरा थाहा हुन्छ। बन्चहरू चाहिन्छ अथवा आरा चाहिन्छ, विभिन्न प्रकारका आराहरू हुन्छन्। फेसो भन्छ। यो फेसो भनेको चाहिँ के हो भन्दाखेरि यो फेसो भनेको चाहिँ जस्तो हामीले उगरिरहेछौँ रुखलाई चाहिँ यो काटिरहेछौँ ढालिरहेछौँ, यो ढाल्दाखेरि चाहिँ आरा हामीले यहाँ च्यापिन्छ कि माथिबाट गएर, अनि यसमा चाहिँ एउटा काठको यस्तो एउटा हुन्छ हो, यसलाई चाहिँ यो राखेर हामी ठोक्छौँ हो, यो चाहिँ फेसो हो। अर्को खुकुरी हैन, खुकुरी चाहिन्छ भन्ने हो। खुकुरीहरू त अब त्यहाँ केही कुराहरू काट्नलाई लहरा सहरा गर्नलाई चाहिने नै भयो। अनि अर्को घन ठोक्नको लागि, यो फेसोमा ठोक्नको लागि। अनि त्यसपछि रङ, त्यो काटिसकेपछि कटान भइसकेपछि त्यो रुखमा चाहिँ नम्बरहरू लेख्नु पर्यो, यो कुन रुखबाट आएको हो भनेर हैन, त्यो लेख्नको लागि। अर्को फिता टेप चाहियो त्यो नाप्नको लागि, र अर्को डोरीहरू चाहियो त्यो रुखहरू ढाल्नको लागि, कहिलेकाहीँ तान्नको लागि, यताउति गर्नको लागि चाहिन्छ। र अर्को रेकर्ड फाइल चाहियो, फाइलहरूमा रेकर्ड गरेर राख्नको लागि। र यति चाहिँ के हो भन्दाखेरि यो काम गर्दाखेरि चाहिने कुराहरू। यसमा मैले धेरै गएन, हजुरहरूले बुझिहाल्नुहुन्छ। र म अगाडि गएँ। कटान गर्दा ध्यान दिनुपर्ने कुराहरू म सरसर्ती भन्छु। यो धेरै कुरा यसमा चाहिँ मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। जस्तो चाहिँ अब कटान गर्दा जमिनदेखि 6 इन्च माथि, यो अघि पनि धेरै कुरा आइसकेको छ, गर्नुपर्छ। र ठुटाको साइज जमिनदेखि 6 इन्च हुनुपर्छ। परीक्षामा यो कुरा सोध्न सक्छ। कटान गर्दा रुख जता ढल्किएको छ त्यही साइडमा गर्नुपर्छ, भने जता रुख चाहिँ ढल्किएको छ त्यही साइडमा काट्नुपर्छ। किन त्यो गर्दा सजिलोसित हुन्छ। विपरीत दिशामा लैजाँदाखेरि हामीलाई चाहिँ बल धेरै लगाउनु पर्छ र त्यो सजिलोसित काट्न पनि सकिँदैन। र कटान गर्दा वरिपरिका पुनरुत्पादन र अन्य रुखहरूलाई नोक्सानी नहुने गरी गर्नुपर्छ भनेको त्यो कटान गर्दाखेरि अरू रुखहरूलाई नोक्सान हुनु भएन, एकदमै विचार कुराले गर्नु पर्यो। मानवीय क्षति पनि हुनु भएन। र अर्को हावाहुरी आएको समयमा कटान गर्ने कार्य गर्नु भएन, किन त्यसले चाहिँ मानवीय क्षति हुने सम्भावना हुन्छ र अन्य बोट बिरुवालाई पनि त्यसले बिगार गर्छ। र कटान गरिएको रुखमाथि अर्को रुखलाई ढाल्नु हुँदैन भनेको एउटा रुखमाथि अर्को रुख ढाल्नु हुँदैन। त्यो त्यसरी ढल्दाखेरि चाहिँ रुखमाथि रुख परेर त्यो रुखहरू चाहिँ बिग्रिन सक्ने, भाँचिन सक्ने सम्भावना हुन्छ। र कटान गर्दा सकेसम्म काण्ड कम नोक्सान हुने गरी छोटो दूरीमा लडाउनुपर्छ भनेको त्यसलाई छोटो दूरीमा लडाउने, नजिकै त्यसको चाहिँ काण्ड चाहिँ त्यो काण्ड अथवा स्टेम भन्छ त्यो चाहिँ नबिग्रियोस् भनेर। अब यो चाहिँ काट्ने काम भयो। काम गर्दाखेरि ध्यान दिने कुराहरू यो सबैलाई थाहा भएकै कुराहरू हो। यसमा मैले धेरै गएन। अब मुछान भन्छ कि यो मुछान भनेको चाहिँ के होला त, म सरसर्ती तपाईँहरूलाई यहाँ अब राखिहालेँ। जस्तो यो रुख चाहिँ अब एउटा यो रुख थियो हैन, यो रुख थियो, एउटा छपान भएको रुख थियो। यो रुखलाई के गर्यो, ढालियो कि यसरी ढालियो हैन। यो रुख चाहिँ यहाँबाट यसरी ढालिसकेको छ हैन। यो यताको भाग चाहिँ यो मुडा भयो, यहीँ छ, यो चाहिँ यहीँ छ। यो यता यो रुख चाहिँ अब ढलिसकेको छ। यो ढलिसकेपछि यो रुखलाई चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि यो रुखको चाहिँ अब कस्तो छ त, यो रुखको अवस्था हेरेर यसलाई हामीले चाहिँ विभिन्न टुक्रामा बार्छौँ कि यसरी सेक्सनिङ गर्ने, अथवा यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि मुछान भनिन्छ कि। सेक्सन सानो त्यो रुखको अवस्था हेरेर। अब कहिलेकाहीँ के हुन्छ, काहीँ बाङ्गो टिङ्गो परेको हुन्छ, बाङ्गो टिङ्गोलाई हटाएर टक्क राम्रो सिधा जुन चाहिँ राम्रो किसिमको काठ आउनसक्छ, त्यसरी चाहिँ त्यो आधारमा हामीले यसरी के गर्छौँ, विभिन्न साइजमा चाहिँ त्यसलाई चाहिँ टुक्राउने गर्छौँ। त्यो कामलाई हामी के भन्छौँ, मुछान भन्छौँ है। यसरी बुझ्नुभयो होला। रुख ढलिसकेपछि यसरी यो विभिन्न गिन्डाहरू पार्ने काम, नेपालीमा भन्दा गिन्डा भन्छन् हैन, गिन्डा सेक्सन गर्ने काम अङ्ग्रेजीमा भन्दा हो। यसलाई हामी के भन्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो के हो, मुछान भयो है। मैले यसलाई हटाएँ। र यहाँ पनि यही कुरा भनेको होला। कटान भएका रुखहरूलाई उचित तरिकाले गिन्डा सेक्सनिङ गरी उपयुक्त साइजको गोलिया बनाउने कार्यलाई मुछान भनिन्छ। अब यो कटान गर्ने कामहरूको लागि चाहिँ यहाँ यो वनपेशी भन्छ क्या, त्यो डिभिजनल वन कार्यालयले कटान गर्ने मान्छेलाई चाहिँ एउटा तपाईँले चाहिँ यो फलानु जङ्गलमा फलानु ठाउँमा यो साइजका यतिवटा रुखहरू यो मितिदेखि यो मितिसम्म यसरी काट्नु होला भनेर एउटा चिठी दिन्छ। त्यसलाई भने वनपेशी पूर्जी भन्छौँ। र त्यो चाहिँ कार्तिक 1 गतेदेखि जेठ 15 गतेसम्म मात्र गर्न दिइन्छ। र साधारणतया जेठभित्र चाहिँ यो काट्ने काम चाहिँ 15 गतेसम्म मात्र गर्ने हो। काटिसकेपछि त्यसलाई ढुवानी गरेर उसमा लिएर काम चाहिँ जेठ मसान्तभित्र चाहिँ गरिसक्नुपर्छ घाट गद्दीमा भनेर भन्छ। र अरू के मुछान गर्दाखेरिको उरेछ म यहाँ हेर्छु। यो चाहिँ यसको लागि चाहिँ सबभन्दा ठुलो मुछान गर्दाखेरि हेर्ने भनेको चाहिँ यो कुन चाहिँ गिन्डाबाट हामीले राम्रो काठ निकाल्न सकिन्छ त्यो कुरा गर्ने हो। यो के गर्नुपर्छ भन्ने कुरा यहाँ आउँछ। अब जस्तो
सम्बन्धित व्यक्ति वा निकायले कटान कार्यमा संलग्न कामदार प्रतिनिधि एजेन्टको 3 पुस्ते नाम सहित ठेगाना सहित डिभिजन बनकाले पेश गर्नुपर्छ भनेको यो जङ्गलमा काम गर्दाखेरि त्यो जङ्गलमा काम गर्ने लेबरहरूको चाहिँ 3 पुस्ते विवरण किन यो चाहियो त भन्दाखेरि कहिलेकाहीँ लेबरहरूले काम गर्दै जाँदाखेरि चाहिँ के नगर्नु भनेर भन्दाखेरि उनीहरूले चाहिँ त्यो त्यहाँ चाहिँ अन्य किसिमको रुख बिरुवाहरू चाहिँ कटान गरे अथवा त्यसलाई चाहिँ नोक्सान गरे भने त्यो अवस्थामा उनीहरूलाई चाहिँ समाएर कारवाही गर्नको लागि चाहिँ त्यो घरको विवरण र यो कुराहरू राख्नुपर्ने हो। र अर्को टाँचा लागेको रुख मात्र कटान गर्नुपर्छ भनेको जुन रुखमा टाँचा लागेको छ छपान भएको छ त्यो रुख मात्र काट्नु पर्यो, त्यो छपान नभएको टाँचा नलागेको रुख काट्नु भएन। अनि रुख कटान गर्दा फेदमा छपान भएको तल्लो टाँचा प्रष्ट देखिने गरी छोड्नुपर्छ। अघि पनि यो कुरा मैले भने तपाईँहरूलाई चित्र बनाएर पनि देखाइसकेको छु। र अर्को चाहिँ छपान भएका रुखहरू उखेल्ने शर्त भनेको छपान भएको रुखको चाहिँ ठुटाहरू उखेल्ने शर्त भएमा सोही भएपछि जरा पनि उखेल्नुपर्छ। र यो चाहिँ यस्तो अवस्था चाहिँ प्रायः कस्तोमा गर्छ भन्दाखेरि कुनै जङ्गलको जग्गाहरू चाहिँ आबादी बस्ती बसाउनको लागि चाहिँ त्यो जग्गा दिएको छ। जस्तो मुक्त कमायालाई चाहिँ विभिन्न किसिमको कैलाली कञ्चनपुरमा जग्गाहरू दिएको थियो के, त्यो दिइसकेपछि मुक्त कमायालाई दिएको जग्गाहरूको चाहिँ रुखहरू कटान गर्दाखेरि त्यसलाई चाहिँ हामी ठाडे रुखहरू काटिएको हो, त्यो रुखहरू काट्दाखेरि चाहिँ त्यसको जरासहित निकाल्ने चाहिँ ऊ थियो गर्नु चाहिँ हो, त्यस्तोमा चाहिँ त्यो जरा पनि निकाल्नुपर्छ भन्ने कुराले गरेको हो। र रुख काट्ने कार्य बन्चरो हातेहारा पावर मेसिनले गर्न सकिन्छ र छपान भएका सबै रुखहरू कटान गर्नुपर्छ, यो बुझिहाल्नुभयो। र कटान भएका रुखहरूलाई उचित तरिकाले गिन्डा बार्नुपर्छ, जसलाई हामी के भन्छौँ मुछान भन्छौँ। र बल्ला बल्ली र गोलिया हुने काठलाई दाउरामा परिणत गर्नु हुँदैन भनेको जुन काठबाट हामी जुन त्यो गोलियाबाट दाउरा के अरे काठ आउन सक्छ त्यसलाई हामीले चाहिँ त्यो दाउरा बनाउनु हुँदैन। र बल्ला बल्ली पोल हुनेलाई पनि दाउरा बनाउनु हुँदैन। र दाउरामा प्रयोग हुनेलाई बाङ्गो टिङ्गो एकदमै नराम्रो रुखहरू छ त्यस्तो परिभाषित परिन्छ, त्यसलाई हामीले गोलिया पनि बनाउनु हुँदैन भनेको है। अब अर्को प्लटमा रुख कटान मुछान गर्दा छपान गरेका रुखहरूमध्ये सम्बन्धित डिभिजनल वन अधिकृतले निजले तोकेको वा निजले तोकेको व्यक्तिले 15% निरीक्षण गर्नुपर्छ भनेको कटान गरिसकेपछि त्यो रुखहरू काटेको रुखहरू ठिक हो कि होइन, के छ कस्तो छ होइन, त्यो काटेर नापेको रुखहरू ठिक हो कि होइन भन्ने कुरा गर्दाखेरि त्यो गर्नलाई 15% चाहिँ डिभिजनल वन अधिकृतले वा उसले खटाएको व्यक्तिले निरीक्षण गर्नु पर्यो। अनि कटान गरेका रुखहरूबाट निस्केका गोलिया र दाउराको लगत कटान रजिस्टरमा चाहिँ राख्नुपर्छ। यहाँ बिचमा एउटा छुट्टी के हो है, यसरी चाहिँ त्यो कटान गरेको रुखहरूको चाहिँ प्रदेशबाट निरीक्षण हुँदैन, त्यो चाहिँ खालि डिभिजनल वन कार्यालयबाट निरीक्षण हुन्छ है, त्यसरी निरीक्षण गर्नु पर्यो। र कटान गरेका रुखहरूबाट निस्केका गोलिया र दाउराको लगत कटान रजिस्टर भन्छ क्या, त्यो कटान गर्दाखेरि जुन रजिस्टर मेन्टेन गरिन्छ रजिस्टर बनाइन्छ त्यसलाई हामी कटान रजिस्टर भन्छौँ। यो अनुसूचित 3 बमोजिम गर्नुपर्ने छ भनेको त्यो वन पदार्थ सङ्कलन तथा बिक्री वितरण रजिस्टरको 3 अनुसार चाहिँ यो के गरेको छ भन्दाखेरि 3 अनुसार 3मा चाहिँ त्यो कटान रजिस्टरको नमुना दिएको छ। र कटान भएका गोलियामा छपान रुख नम्बर गिन्डा नम्बर प्रत्येकबाट निस्केको कुन गोलिया हो र गोलियाको नाप साइज गोलिया तथा लम्बाइ समेत सबै स्पष्ट देखिने गरी इनामले लेख्नुपर्छ। यो भनेको के हो भन्दाखेरि जस्तो चाहिँ अब हामीले एउटा यो गोलिया यो रुख चाहिँ काट्यौँ यसरी होइन, यो मानौ यो रुख हो, यहाँ चाहिँ यो ठुटो छ यसको होइन, यो ठुटो छ, यो रुख नम्बर 1 हो होइन, र यसको चाहिँ हामीले यसरी कटान गर्छौँ कि होइन, यसरी गोलिया बनाउँछौँ। यो गोलिया बनाउँदाखेरि यो गोलिया नम्बर 1 हो कि यो रुख नम्बर 1 को गोलिया नम्बर 1 भनेर यसरी लेख्नु पर्यो, यसमा 1/1 लेख्नु पर्यो। र यसको यो गोलाइ कति छ र यसको चाहिँ यो कति छ, यो के भन्छ लम्बाइ कति छ त्यो पनि हामीले यहाँ लेख्नुपर्छ इनामेलले नै। अनि यसमा गएर यो यहाँबाट यता आएको भनेपछि यो 2 नम्बर हो, 1/2 भनेर यसरी लेख्नुपर्छ, यो चाहिँ 1/3 भनेर लेख्नुपर्छ यसमा, र यसमा चाहिँ 1/4 भनेर लेख्नुपर्छ, यसमा चाहिँ 1/5 भनेर लेख्नुपर्छ। र यहाँ नाप साइज पनि यसमा इनामेल लेख्नुपर्छ। यो किन भन्यो भन्दाखेरि हाम्रो रुख नम्बर 1 बाट आएको यो मुढाहरू हो भन्ने कुरा यसले चाहिँ जानकारी दिन्छ। 2 नम्बर रुखको छ भने यसै गरी गर्नुपर्छ। र यसरी यो चाहिँ सबै कुरा चाहिँ नाप जाँच गरेर के गर्नुपर्छ भन्दाखेरि हामीले कटान रजिस्टरमा चाहिँ यो कुरालाई राख्नुपर्छ। इनामेलले स्पष्ट रूपमा इनामेलले लेख्नुपर्छ। यो किन भनेको भन्दाखेरि पहिला चाहिँ विभिन्न किसिमको अरू नै कुराहरू लेख्ने चलन थियो, यो चकहरूले त्यसले लेख्दाखेरि त्यो चाहिँ मेटिने भएको कारणले गर्दा अहिले चाहिँ इनामेलले लेख्नुपर्छ भनेको छ। अनि प्रत्येक प्लटमा कटान भएका रुख र सोबाट निस्केका गिन्डाहरूको लगत विवरण अनुसूचित 4 बमोजिम 15 रोजा फारममा उल्लेख गरी डिभिजन वन कार्यालयमा पेश गर्नुपर्छ। र 15 रोजा भनेको 15 दिन
भरिमा तपाईँले के काम गर्नुभयो त्यो कामहरूको भर्ने कामहरूको विवरणलाई 15 रोजा भनिन्छ। 15 दिनमा काम गर्ने। अब यसमा चाहिँ यो 15 दिनभित्र कति रुखहरू काटिए, कुन जातको, होइन, कति वटा, कति साइजको, त्यो सबै विवरण गरेर 15 दिन भित्र जे जति काम भयो त्यसको चाहिँ एउटा विवरण बनाएर त्यो तोकिएको फर्मेटमा अनुसूची 4 मा भने अनुसार बनाएर चाहिँ डिभिजनल वन कार्यालयमा पेश गर्नुपर्छ। अनि छपान भएका रुख बाहेक अन्य रुखहरू नोक्सान भएमा वन नियमावली 51 को नियम 18 र सोही नियमावलीको साथ बमोजिम बियो कायम गरिनेछ भनेको। अब हामीले छपान काट्ने भनेको भन्दा अरू रुखहरू काट्यो भने त्यो अवस्थामा चाहिँ यो अनुसार चाहिँ कारबाही गर्ने, त्यो काट्ने मान्छेहरूलाई, काट्ने ठेकेदार हुन सक्छ अथवा कसले काटेर त्यसलाई चाहिँ यसरी कारबाही गर्ने भन्ने कुरा यसले बोलेको हो। यो अब घाट गद्दीको व्यवस्थापन हुन्छ कि हामीले सबैभन्दा पहिला के गर्यौं, छपान गर्यौं, हैन। छपान गरिसकेपछि अनि हामीले चाहिँ त्यो ग्रेडिङको कुरा किन गर्यौं भन्दा त्यो छपान गर्दाखेरि चाहिँ त्यो रुख चाहिँ कस्तो हुन्छ, त्यो ग्रेड चाहिँ छुटाउन, छपान गरिसकेपछि जुन त्यो हाम्रो चाहिँ हामीले चाहिँ सेक्सनिङ गरेर मुडा बनाउँछ नि, हो त्यो मुडा बनाउँदाखेरि त्यो मुडा चाहिँ कुन ग्रेडको हो त्यो ग्रेड पनि छुटाउनु पर्छ के, त्यो ग्रेड पनि स्पष्ट रूपले देखिने गरी लेख्नुपर्छ त्यो मुडामा। हो त्यही भएर हामीले ग्रेडिङको कुराहरू पढ्यौं। अनि ग्रेडिङ ग्रेडिङको कुरा चाहिँ त्यो कटानभन्दा अगाडि मैले राखेको त्यो भएर हो। त्यसपछि त्यो रुखलाई चाहिँ ढालियो, काटिसकेपछि त्यसको हाँगाबिङ्गाहरू सबै हटाएर अनि हामीले के गर्यौं भन्दाखेरि त्यो रुखलाई चाहिँ हामीले विभिन्न गिन्डाहरूमा बनायौं। गिन्डाहरूमा बनाएर त्यसलाई चाहिँ हामीले कटन रजिस्टर पनि बनाइसक्यौं। यो बनाइसकेपछि अब त्यो रुखबाट आएको काठलाई हामीले के गर्नुपर्छ, सुरक्षित स्थानमा चाहिँ ढुवानी गर्नुपर्छ कि त्यसलाई त्यहीँ राख्न चाहिँ हुँदैन। त्यो त्यहीँ राख्यो भने बिग्रिन सक्छ अथवा के हुन्छ, चोरी हुन सक्छ। त्यही भएर सुरक्षित स्थानमा लैजाने गर्नुपर्छ। र कटानमुचान भएका वन पैदावार भनेको काठ दाउरालाई हामीले कटान क्षेत्रदेखि भिन्न स्थानमा सुरक्षित रूपमा चाङ लगाएर राख्ने कामलाई हामी घाट गद्दी भन्छौँ। यता कता तपाईँहरू बाटोमा हिँडिराख्नु भएको छ भने अहिले चाहिँ के भन्छ, लुम्बिनी प्रदेशमा त्यो फिजिकल परीक्षा दिनलाई तपाईँहरू यदि गइराख्नु भएको छ पूर्व पश्चिमबाट कतैबाट, तपाईँहरू आउँदाखेरि बाटोमा वन कार्यालयको छेउहरूमा चाङ लगाएर राखेको काठहरू देख्नुहुन्छ के, हो त्यो चाहिँ घाट गद्दी हो। त्यो हेर्नु होला तपाईँहरूले बाटोमा दायाँ बायाँ कतै, अब यता बुटोलबाट पश्चिमतिर लाग्नुभयो भने त्यो थुप्रै ठाउँमा त्यो देखिन्छ। कपिल वस्तुको पिपरिया भन्ने ठाउँमा छ त्यो, यताबाट बुटोलबाट पश्चिमतिर जाने क्रममा चाहिँ बायाँ साइडमा त्यहाँ थुप्रै काठहरू त्यसरी चाहिँ राखिएको छ, पाइलिङ गरेर राख्ने भन्छ। एउटा काठमाथि अर्को काठ चाङ लगाएर राख्ने, यसलाई हामी घाट गद्दी भन्छौँ। त्यो सुरक्षित स्थान जहाँ काठ राखिन्छ त्यो ठाउँलाई हामी घाट गद्दी भन्छौँ। र घाट गद्दीमा रवाना भइआएका काठ दाउरालाई नम्बरिङ गरी लट निर्माण गर्ने कार्य गरिन्छ भनेको रवाना भनेको चाहिँ काटेको ठाउँबाट के गर्ने भन्दाखेरि घाट गद्दीसम्म आउने गर्ने कामलाई रवाना भनिन्छ है। र त्यो आइसकेपछि तिनीहरूमा के गर्नु पर्यो भने पहिला पनि त्यसमा चाहिँ के गरेको हुन्छ भन्दा लेखेर राखेको त हुन्छ। लेखेर राखेको भए तापनि के हुन्छ भन्दाखेरि यसरी चाहिँ त्यो रवाना भएर आएको काठलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, त्यहाँ आएपछि नम्बर दिनु पर्यो, विभिन्न लट बनाउनु पर्यो के। लट भनेको अब चाहिँ त्यो त्यहाँ भएको काठहरू सबै नापेर, मानव यो एउटा चाङ बनाएर राखिएको छ, हामीले एउटा चाङ बनाएर यसरी यहाँ चाहिँ यसरी के भने विभिन्न किसिमको मुढाहरू यो माथि एउटा अनि यसरी माथि यसरी राखेर, होइन, यहाँ माथि यसरी राखिन्छ अनि यसरी फेरि राखिन्छ। यसरी राख्दै राख्दै एउटा चाङ बनाएको छ नि, यो चाङमा भएको सबै रुखहरू नापेर गरेर कुन साइजको, होइन, सालको कुन साइज कतिवटा भन्दाखेरि 50 वटा मुढा कति छ त हाम्रो भन्दाखेरि 1000 1.49 CFT चाहिँ छ भनेर एउटा चाहिँ लेखेर बनाएर राख्नुपर्छ। यसरी राखेपछि त्यो चाहिँ के भने लट निर्माण भयो। लट नम्बर 1 2 3 यसरी भन्ने कुरा चाहिँ यसले बुझाउँछ है। र अर्को अब यसको के व्यवस्था छ भन्ने कुरा सरस्वती म यहाँ पढ्न चाहिँ गइरहेछु। जस्तो कटानमुचान भई लगत भएका गोलिया काठ तथा दाउरा डिभिजनल वन अधिकृतबाट 4 किल्ला खुलाइ तोकेको ठाउँमा घाटगद्दी गर्नुहोस् भनेको यो डिभिजनल वन अधिकृतले चाहिँ त्यो घाटगद्दी तोक्न सक्छ, होइन। घाटगद्दी तोक्ने अधिकार कसलाई छ भन्दा डिभिजनल वन अधिकृतलाई। त्यो तोक्दाखेरि चाहिँ 4 किल्लाहरू पूर्व पश्चिम उत्तर दक्षिणमा के पर्छ, यो ठाउँमा चाहिँ घाटगद्दी गर्ने छ भनेर तोकेर चाहिँ त्यो घाटगद्दी चाहिँ तोक्नुपर्छ यसरी भनेको हो। र अर्को सीमावर्ती क्षेत्रको सिमानादेखि 5 किलोमिटर भित्र र 100 मिल क्षेत्रमा चाहिँ घाटगद्दी गर्न दिइने छैन भन्ने कुरा यो बुझिहाल्नुहुन्छ, होइन। सीमावर्ती क्षेत्रमा नि गर्न पाएन, 100 मिलमा गऱ्यो भने त झन् चोरी हुने सम्भावना हुन्छ भनेर हो। र लकडी भनेको काठ हो। घाटगद्दी गर्ने ठाउँ सकेसम्म जङ्गल बाहिरको सुरक्षित ठाउँ हुनुपर्छ। हेर्नुहोस् है, सकेसम्म कहाँ हुनुपर्छ भन्दा यो जङ्गल बाहिरको सुरक्षित ठाउँ हुनुपर्छ। र जङ्गल क्षेत्रभित्र नै काठ दाउराको घाटगद्दी गर्नुपर्ने अवस्था आएमा प्रदेश वन निर्देशकको पूर्व स्वीकृति लिएर डिभिजनल वन अधिकृतले चाहिँ छुट्याइदिन सक्छ भनेको गर्न नमिल्ने, होइन, सकेसम्म बाहिरै गर्नु पर्यो। यदि चाहिँ त्यो गर्नै पर्यो जङ्गलैभित्र अर्को अवस्था आएन, होइन, अर्को ठाउँमा चाहिँ लान पनि गाह्रो भयो, त्यस्तो अवस्थामा जङ्गलमै गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ प्रदेश वन निर्देशकको स्वीकृति लिएर
अनि डिभिजनल वन अधिकृतले दिन सक्ने छ भन्ने कुरा चाहिँ यसले गर्छ र यसरी चाहिँ हामीले गर्न सकिने रहेछ। अर्को चाहिँ जङ्गल क्षेत्र बाहिर काठदाउरा घाटगर्दी गर्न उपयुक्त ठाउँ उपलब्ध नभई कुनै व्यक्तिको नम्बरी आबादीमा घाटगर्दी गर्नुपर्दा चाहिँ सम्बन्धित व्यक्ति वा निकायले जग्गा धनीको लिखित स्वीकृति लिई घाटगर्दी कायम गर्नको लागि डिभिजनल वन कार्यालयले माग गरेमा डिभिजनल वन अधिकृतले घाटगर्दी दिनुपर्ने छ भनेको चाहिँ अब यदि हामीलाई चाहिँ जङ्गलको क्षेत्र पनि भएन र जङ्गलको क्षेत्र जुन चाहिँ उचित ठाउँ भएन राख्नको लागि र यस्तो अवस्थामा हामीले घाटगर्दी चाहिँ कुनै व्यक्तिको जग्गामा निजी आबादी जग्गामा नि गर्न सकियो, तर यस्तो अवस्थामा चाहिँ त्यो निजी जग्गा धनीको चाहिँ स्वीकृति लिएर अनि हाम्रो प्रदेश वन निर्देशकको अनुमति लिएर स्वीकृतिमा चाहिँ डिभिजनल वन अधिकृतले दिन सक्ने छ भनेको छ। यसको लागि चाहिँ त्यो कटान गर्ने व्यक्तिले चाहिँ फलाना ठाउँमा चाहिँ यस्तो ठाउँमा मैले चाहिँ घाटगर्दी नपाएको हुँदा यसरी फलानाको जग्गामा यसरी मैले चाहिँ घाटगर्दी गर्न पाऊँ भनेर निवेदन दिनु पर्यो। त्यसको आधारमा चाहिँ यसरी दिन सक्ने प्रावधान चाहिँ छ है। र कटान गरेको प्लटबाट घाटगर्दी गर्ने स्थानसम्म ढुवानी गर्नुपर्ने काठदाउरा ढुवानी गर्नुपर्दा अनुसूची 5 बमोजिम रमाना पूर्जी भरेर सम्बन्धित ढुवानी गर्ने गाडावान भनेको गाडीहरू हैन र सवारी चालकलाई दिई पठाउनुपर्छ भनेको त्यो रुखहरू काटेको ठाउँबाट त्यो मुढाहरू घाटगर्दीसम्म लैजाँदा गिन्टाहरू हैन त्यो काठको मुढाहरू गोलियाहरू घाटगर्दीसम्म लैजाँदाखेरि चाहिँ त्यो ट्र्याक्टर अथवा ट्रकमा चाहिँ कतिवटा कुन साइजको कतिवटा हैन कुन नाप साइजको काठ चाहिँ त्यो ट्र्याक्टरले ढुवानी गर्दैछ घाटगर्दीसम्म त्यो सबै लेखेर एउटा कागज दिइन्छ। त्यो कागजलाई रवाना पूर्जी भनिन्छ। त्यो लिएर मात्र के गर्नुपर्छ भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा सार्नुपर्छ, लैजानुपर्छ घाटगर्दीसम्म। र घाटगर्दीमा उक्त रवाना पूर्जी अनुसारको काठदाउरा सम्बन्धित निकायको व्यक्तिले बुझ्नुपर्छ भनेको अर्को व्यक्तिले त्यो डिभिजनल सब डिभिजन वन कार्यालयको कुनै वन रक्षकहरू तपाईँहरू जस्तो भोलि जागिर खान जानु भइरहेको तपाईँहरूले यो काम गर्नुपर्छ। एकजना तपाईँको साथीले चाहिँ उताबाट कटान क्षेत्रबाट त्यो बनाएर यो साइजको नाप साइजको यो काठ चाहिँ पठाएको छ त्यो गाडीमा भनेर भन्छ। अनि तपाईँहरूले फेरि अर्को एकजनाले चाहिँ त्यहाँ बसेर के गर्नुपर्छ भन्दाखेरि त्यो रवाना पूर्जी हेरेर त्यो अनुसारको काठ त्यहाँ छ कि छैन, किन भन्दा बिचैमा उनीहरूले चाहिँ नबेचुन् अथवा बदमास काम नगरून् भनेर यो चाहिँ यसको चेक एन्ड ब्यालेन्स गर्नको लागि त्यो गरिएको हो। यसरी चाहिँ चेक गरेर त्यो झार्नुपर्छ। झारेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि राम्रोसँग त्यो राख्नु पर्यो मिलाएर र यसरी कार्यालयको छाप लागेको प्लट निर्देशन गरेर कर्मचारी र सम्बन्धित व्यक्तिको निकायको प्रतिनिधिको दस्तखत भएको चाहिँ हुनुपर्छ त्यो रवाना पूर्जी भनेको हो। र काठ ढुवानी गर्दा डिभिजनल वन अधिकृतले तोकेको बाटो मात्र प्रयोग गर्नुपर्छ भनेको बाटो चाहिँ कुन बाटो प्रयोग गर्ने भन्दा जङ्गलबाट घाटगर्दीसम्म लैजाँदाखेरि चाहिँ डिभिजनल वन अधिकृतले जुन बाटो तोक्छ त्यो मात्र गर्न पाइन्छ, अर्को बाटो प्रयोग गर्न पाइँदैन भने त्यो बाटोबाट मात्र लैजाने। किनभने यो पनि चेक एन्ड ब्यालेन्सको एउटा हो, किन त्यो भोलि चाहिँ चोरी नहोस् अथवा बदमासी काम नगरोस् भनेर गरेको हो। र अब घाटगर्दी व्यवस्थामै म गएँ। अर्को एउटा चाहिँ के भन्छ ढुवानी गर्ने प्रत्येक गोलियामा दुवैतिर बबी जा हेर्नुहोस् है। अघि छपान गर्दाखेरि के भनेको थियो भन्दाखेरि बबी डट डट का भन्ने टाँचा लगाउनु पर्थ्यो र त्यो अब कटान गरेर कटान क्षेत्रबाट ढुवानी क्षेत्रमा हामीले के अरे घाटगर्दीमा लैजाँदाखेरि त्यो मुढामा पनि हामीले टाँचा लगाउनु पर्छ। त्यो टाँचा भनेको बबी जा भनेको चाहिँ जा के घर जा त कहाँ जा भने जस्तो त्यो चाहिँ के भनेको जानलाई अनुमति दियो भन्ने कुरा। यो नम्बर चाहिँ अघि पनि मैले भनिहालेँ डिभिजन वन कार्यालय अनुसार फरक फरक हुन्छ र सो यो बबी जा भन्ने टाँचा नलगाइकन चाहिँ के गर्ने घाटगर्दीमा ल्याउनु हुँदैन। तपाईँहरूलाई परीक्षामा यो कुन टाँचा लगाएर कटान क्षेत्रबाट घाटगर्दीसम्म लैजानुपर्छ काठदाउरा ढुवानी गर्दाखेरि भनेर सोध्न सक्छ। त्यसको लागि बबी जा दुईटा टाँचाको बारेमा त मैले तपाईँहरूलाई भने र अरू टाँचाहरू कुन निकायले टाँचा प्रयोग गर्छ कस्तो टाँचा हुन्छ टाँचा भनेको के हो यो टाँचाले के गर्छ भन्ने कुराको अर्को खण्डमा छ र अर्को भिडियोमा तपाईँहरूलाई म यसको बारेमा लिएर आउने छु र प्रतीक्षा गर्नुहोला। र यो भिडियो हेर्दाखेरि हजुरहरूले सुरुदेखिबाट अन्तिमसम्म हेर्नुभयो भने चाहिँ त्यो भिडियोमा मैले भनेका कुराहरू सबै बुझ्नुहुन्छ। सकेसम्म मैले स्पष्ट रूपमा तपाईँले बुझ्ने गरी बनाउने प्रयास गरेको छु। केही बुझ्नु भएन भने पनि यो भिडियोमा कमेन्ट गरेर सोध्नु होला है। र अर्को पहाडी क्षेत्रमा अब हाम्रो पहाडी क्षेत्र छ। पहाडी क्षेत्रमा चाहिँ काठहरू कस्तो हुन्छ जङ्गलबाट अलिकति भिड भएको कारणले गर्दा अलिकति हाम्रो त्यो भौगोलिक अवस्थाको कारणले गर्दा हामीले त्यो काठहरूलाई चाहिँ घाटगर्दीमा गोलिया नै लान सकेनौँ होइन। त्यस्तो अवस्थामा चाहिँ त्यसलाई सानो बनाउनु पर्ने अवस्था आयो भने त्यसलाई चिर्नु पर्यो चिरान गर्नु पर्यो भने त्यो काठहरू चिरान गर्नको लागि चाहिँ अब प्रदेश निर्देशकको चाहिँ स्वीकृति लिनु पर्यो। प्रदेश वन निर्देशकको स्वीकृति लिएर हाते आराबाट चिरान गर्ने शर्तमा मात्र त्यो दिन सकिने भयो। यसरी हाते आराबाट
गोलियालाई चिरान गरी घाटगद्दी गर्न डिभिजनल वन अधिकृतले चाहिँ के गर्न सक्छ, इजाजत दिन सक्छ। के गर्नु पर्यो, प्रदेश वन निर्देशकको स्वीकृति लिएर हाते आराबाट मात्र चिरान गरेर घाटगद्दी गर्ने इजाजत दिने। उक्त चिरान गरेको गोलिया तथा चिरान काठ प्रत्येकको लगत राख्नुपर्छ भने यसरी कुन चिरान काठबाट चिरान गर्दा कुन कुन काठ आयो भनेर त्यसको लगत चाहिँ राख्नुपर्छ भनेको। र घाटगद्दीमा आएका काठदाउरामध्ये सम्बन्धित डिभिजनल वन अधिकृतले 15% र प्रदेश वन निर्देशकले 5% निरीक्षण गर्नुपर्छ। यसरी घाटगद्दीमा ल्याएर राखिसकेपछि त्यो चाहिँ उनीहरूले त्यहाँ घाटगद्दीमा लिएर फेरि नापजाँच गर्नुपर्ने हुन्छ के है। त्यो नापजाँच गर्दाखेरि त्यो नापजाँच गरेको कुराहरू लम्बाइ, त्यसको गोलिया नापेको ठिक छ कि छैन, त्यो रजिस्टरहरू मेन्टेन गरेको ठिक छ कि छैन, त्यसको चेक जाँच चाहिँ डिभिजनल वन अधिकृत प्रदेश निर्देशकले गर्नुपर्छ, जुन चाहिँ यहाँ मैले राखेँ 15 र 5% है। र कटान क्षेत्रमा नै काठदाउराको मूल्याङ्कनको स्टम्पेज भ्यालु भनेको को आधारमा राजस्व लिनुपर्ने काठको हकमा सम्बन्धित निकायले राजस्व बुझाइ बिमारका लिइसकेपछि मात्र गोलिया काठ चिरान गर्न पाउनेछ भनेको कोही व्यक्तिहरूले त्यो खडा रुखै काट्यो कि काट्न अनुमति पायो, यो काट्न अनुमति स्टम्पेज भ्यालु भन्छ कि, त्यो भ्यालु भनेको चाहिँ त्यसलाई बेच्दाखेरि कति रुपियाँ चाहिँ त्यसको चाहिँ त्यो आउन सक्छ, कति पैसामा चाहिँ बिक्री हुन सक्छ भन्नेलाई चाहिँ त्यो स्टम्पेज भ्यालु भनेको हो त्यो काठदाउराको। यो आधारमा चाहिँ गर्नु राजस्व लिनुपर्ने काठको हकमा सम्बन्धित निकायले राजस्व बुझाइसकेपछि, उनीहरूले राजस्व बुझाएर बिमारका गरिसकेपछि मात्र गोलिया काठलाई चिरान गर्न पाउँछ भनेको। अघिको हकमा चाहिँ यो माथिको हकमा चाहिँ यो बिमारका नभइकन, यसमा चाहिँ नभइकन त्यो हतियारले चिरान गर्न दिएको हो। तर यस्तो हकमा खडा रुखै गरेको हकमा चाहिँ उनीहरूलाई त्यसरी चिरान गर्न पाउँदैन, यो बिमारका गरेर पछि मात्र चिरान गर्नुपर्छ। बिमारका भनेको चाहिँ के हो भन्दाखेरि डिभिजन वन अधिकृतले अथवा कुनै निकायले बेचेको काठहरूमा चाहिँ त्यो काठहरू उठाउनुभन्दा अगाडि त्यो व्यक्तिले राजस्व तिरिसकेपछि है, राजस्व लाग्ने नियमअनुसार लाग्ने सरकारी राजस्व, कर, भ्याटहरू के हुन्छ सबै तिरिसकेपछि चाहिँ त्यसमा चाहिँ एउटा बिक्री टाँचा बबी डट नम्बर हुन्छ। मैले एउटा मलाई थाहा भएको नम्बर भने जस्तो कञ्चनपुर डिभिजन वन कार्यालय कञ्चनपुरको हकमा 149 र 150 नम्बरको 2वटा चाहिँ यो बिक्री टाँचाहरू छ। त्यो टाँचा लगाएर चाहिँ त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि बिमारका गरी त्यो टाँचा लगाउने कामलाई चाहिँ बिमारका भनिन्छ। यसरी गरेपछि मात्र कोइला काठ चिर्न पाउँछ भनेको हो। र अर्को चाहिँ प्लटमा भएको छपान रुखहरूको मूल्याङ्कनकै आधारमा लिलाम प्रथाबाट उपलब्ध गराएको प्लटमा भएको काठको हकमा भने डिभिजनल वन अधिकृतले सकार मूल्य लिई गोलिया काठ चिरान गर्न चिरान काठमा बिमारका दिन सकिन्छ भनेको। अब यो चाहिँ कस्तो भनेदेखि कुनै काठहरू चाहिँ त्यो खडा रुखै लिलाम भयो, खडा रुख लिलाम भइसकेपछि त्यो प्लटमा चाहिँ उनीहरूले चाहिँ त्यहाँ रुखहरू काटिसकेपछि चाहिँ त्यस्तोमा चाहिँ उसले के गर्न सक्छ भने सकार मूल्य भनेको उसले कति मूल्यमा त्यो काठ चाहिँ सकारेको छ, त्यो रुखहरू सकारेको छ भनेको उसले चाहिँ 1 करोडमा त्यो रुखहरू सकारेको छ भने 1 करोड राजस्व चाहिँ बुझाउनु पर्यो। त बुझाइसकेपछि त्यो काठलाई चाहिँ चिरान गर्न अनुमति दिन सक्नेछ अरे। त्यसपछि चिरान काठमा चाहिँ बिमारका गरिदिनुपर्छ भन्ने कुराले गर्यो है। घाटगद्दी व्यवस्थाकै अर्को चाहिँ जस्तो घाटगद्दीमा काठहरू पायल गर्दाखेरि पायल गरेर राख्ने भनेको एकमाथि अर्को गरेर राख्ने, र यो गर्दा चाहिँ लामो काठलाई तल राख्ने, छोटोलाई माथि माथि गर्दै लैजाने। त्यो गऱ्यो भने यो त हामीलाई थाहा नै छ, हामीले बच्चामा एउटा कुनै काठहरू अथवा ढुङ्गाहरूको चाङ बनाएर खेल्दा पनि त्यसरी गर्थ्यौँ होला। यो गरेन भने यो चाहिँ ढल्छ, राम्ररी स्टेबल भएर बस्दैन। त्यही भएर र दाउराको हकमा अघि पनि भने 20-5-5 को चट्टा बनाएर राख्नुपर्छ र इनामेलले सबै ठाउँमा चाहिँ यो चट्टा नम्बर, पायल नम्बर, त्यसपछि एउटा के भन्छ हाम्रो त्यो लट नम्बर, सबै कुरा चाहिँ यो लेखेर राख्नुपर्छ। र घाटगद्दीमा आएका सम्पूर्ण काठ र दाउराको जात, कुन जातको काठ हो, साल, सिसौ, खैर, अस्ना, जामुन, कर्मा के हो त्यो खुलाउनु पर्यो होइन। र साइज खुलेको लगत, साइज भनेको अब त्यसको चाहिँ लम्बाइ कति छ, गोलाइ कति छ, त्यो कुरा आउनु पर्यो। घाटगद्दी रजिस्टर बनाउनुपर्छ है, अनुसूची 6 मा दिएको, त्यसको अनुसूची 6 मा दिएको घाटगद्दी रजिस्टर बनाउनुपर्छ। र रवाना पूर्जी र घाटगद्दीको लगत अनिवार्य रूपमा भिडान हुनुपर्छ भनेको कटानबाट आएको, रवानामा आएको त्यो काठको साइज, नाप र जात, र अनि त्यसपछि हामीले घाटगद्दीमा बनाएको चाहिँ भिड्नुपर्छ, त्यो चाहिँ बराबर हुनुपर्छ, त्यो चाहिँ मिल्नुपर्छ। मिलेन भने त्यसमा दालमा कुछ काला आयो भने जस्तो केही हुनसक्छ भन्ने कुराले गरेको है। र घाटगद्दीमा रहेका सम्पूर्ण काठदाउराको परिणामको विवरण अनुसूची 7 बमोजिमको 15 रोजा। यो पनि अब घाटगद्दीमा आइसकेपछि 15 दिनमा चाहिँ कति काठदाउरा आयो त्यो काठदाउरा नापेर पैमास भएको त्यो घाटगद्दी रजिस्टरमा भएको कुराहरूलाई चाहिँ एउटा 15 रोजा फारम हुन्छ, त्यही अनुसारको त्यो फर्ममा भरेर सम्बन्धित व्यक्तिले, सम्बन्धित कर्मचारीले सही गरेर त्यो चाहिँ डिभिजन वन कार्यालयमा पेश गर्नुपर्छ भनेको। 15 रोजा भनेको चाहिँ 15 दिनमा भने 15 रोजा भनेको 15 दिन भन्न खोजे हो। यो नझुकिनुहोस्, 15 दिनमा तपाईँहरूले के काम गर्नुभयो, एउटा जस्तो चाहिँ एउटा 15 रोजा भनेको गस्तीहरू गरेको, यताउति तपाईँ जनरल काम गरेको कुराहरूको पनि हुन्छ, त्यो 15 दिनमा बुझाउने चलन हुन्छ।
अनि अर्को चाहिँ यो काठ कटानी भइसक्यो भने 15 दिनभित्र के कति काठ आयो त्यसको चाहिँ 15 रोजा भनेको त्यो फारम भएर बुझाउने काम गर्नुपर्छ। अनि घाटगद्दीमा रहेका काठ दाउराको आगलागीबाट नोक्सानी हुन नदिन अग्नि नियन्त्रण उचित भनेको त्यसमा चाहिँ अब त्यो सुरक्षाको व्यवस्था अपनाउनु पर्यो। त्यो घाटगद्दीमा आइसकेपछि भनेको कुरा गरेको हो। आगलागी हुँदिनु भएन, चोरी हुँदैन भएन है, त्यसको लागि चाहिँ व्यवस्था मिलाउनु पर्यो भन्ने कुरा गरेको हो। र यति चाहिँ मैले यो वन पैदावारको छपान, कटान, मुछान र अर्को चाहिँ के भन्दाखेरि घाटगद्दीको बारेमा हजुरहरूको लागि राखेँ। पक्कै पनि यो भिडियोले एकदमै सहयोग गर्छ होला भन्छ। यसबाट केही प्रश्नहरू आउन सक्ने प्रश्नहरू छन्, जस्तो काठको आयतन निकाल्दा नेपालमा प्रयोग गर्ने सूत्र के हो? अघि मैले एकदमै तपाईँहरूलाई पढाउँदाखेरि यो दिएर भनेको थिएँ, क्वार्टरगत फर्मुला हो कि होप्स सूत्र हो कि कुनै पनि होइन कि क र ख दुवै हो कि कुन हो? तपाईँहरूको लागि मैले यो छोडेँ। मैले चाहिँ तपाईँहरूलाई यसको उत्तर यसमा बताइनँ। यसको उत्तर चाहिँ म अर्को उसमा चाहिँ खण्डमा लिएर आउनेछु, यो के भन्छ प्रश्न उत्तर खण्डमा। र देहायका मध्ये क्वार्टरगत सूत्र कुन हो? क ख ग घ मध्ये कुन हो? र दैर्यापूर्ति काठ भन्नाले के बुझिन्छ? यो पनि मैले हजुरहरूलाई अघि भनेको थिएँ यस्तो सोध्न सक्छ भनेर। यहाँ दिएको क ख ग मध्ये के हुनसक्छ त म अर्को प्रश्न उत्तर खण्डमा यो भागको प्रश्न उत्तर खण्डमा लिएर आउनेछु। र कटान क्षेत्रमा रहेका जरा ठुटाको साइज जमिनदेखि कति हुनुपर्छ? यो पनि अघि मैले भनेको थिएँ। अर्को चाहिँ छपान गर्दा बनाइने दोस्रो प्लेस जमिनदेखि कति माथि बनाउनु पर्छ? यो कुरा पनि अघि मैले हजुरहरूलाई भनेको थिएँ, एक्जाम परीक्षामा सोध्न सक्छ, राम्ररी गर्नुहोस् भनेर। यसलाई पनि म पछिल्लो खण्डमा लिएर आउनेछु। र छपान भएका रुखहरूमध्ये डिभिजनल वन अधिकारीले कति प्रतिशत रुखहरू जाँचबुझ गर्नुपर्छ? क ख ग मध्ये कुन हो? हजुरहरूले यसको चाहिँ उत्तर पत्ता लगाएर राख्नुहोस्। अर्को उसमा चाहिँ म यो सबै प्रश्नहरूको जवाफ लिएर आउनेछु। पहाडी क्षेत्रमा वा अन्य विकट क्षेत्रमा प्लटबाट घाटगद्दीसम्म काठद्वारा ढुवानी गर्न गोलिया चिरान नगरी सम्भव नहुने भएमा कसको पूर्व सहमति लिएर हाते आराबाट चिरान गर्नुपर्छ भन्ने कुरा। यसमा पनि क ख ग मध्ये के हो? यो अघि छलफल गर्दाखेरि मैले भनेको थिएँ। नियमानुसार छपान भई कटान भएका रुखबाट प्राप्त काठदाउराको मूल्याङ्कन सहितको विवरण दिएको कुन रजिस्टरमा राख्नुपर्छ? होइन, यसको पनि छपान भई कटान भएका रुख कुनमा राख्ने हो? कटान, छपान, घाटगद्दी माथिका सबैमा राख्ने हो कि? त्यो कुराको जवाफ म पछिल्लो अब आउने अर्को अङ्क उस भिडियोमा लिएर आउने छु। भने देहायका मध्ये कुन नापसाइले एक चट्टा दाउरा जनाउँछ? मैले अघि तपाईँहरूलाई देखाएको पनि थिएँ, यसलाई हेर्नु होला। र अर्को देहायको मध्ये कुन नापसाइले एक चट्टा दाउराको आयतन बुझाउँछ? एक चट्टा दाउरा कति हुन्छ? 20 × 5 × 5 गर्दा कति हुन्छ? त्यो हो। र गोलिया काठको ग्रेडिङ भन्नाले के बुझिन्छ? र चिरान काठबाट कायम हुन आएको आयतनलाई गोलियाको आयतनमा कसरी गरिन्छ? अघि मैले गोलियामा कसरी परिणत गर्ने र गोलियामा किन गर्ने भन्ने कुरा बताएको थिएँ। छपान गर्दा कुन ढाँचा लगाइन्छ? यो परीक्षामा धेरै सोधिरहेको प्रश्न पनि हो। र हेर्नु यसरी धन्यवाद। मैले यसरी चाहिँ यो छपान, कटान, मुछान, छपान, वन पैदावारको छपान, कटान, मुछान र घाटगद्दीका बारेमा हजुरहरूलाई के जानकारी राखेँ। र पक्कै पनि यो भिडियोले हजुरहरूलाई यो सम्बन्धमा यसमा तपाईँहरूलाई यो दुविधा भएको कुराहरूलाई चाहिँ यसले चाहिँ छर्लङ्ग पार्नमा सहयोग गर्यो होला भन्ने मलाई लाग्दछ। र हाम्रो किताब यो 15 वर्षको लोकसेवा दर्पण यो पहिलो भाग 2070 सालमा निस्केको किताबको मैले कभर पेज हजुरहरूको लागि राखेँ। र अहिले अलिकति लुम्बिनी प्रदेशको लागि हामीले त्योसँग सम्बन्धित विषयमा यसरी राखेका छौँ। र यो राम्रोसँग यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म सुन्नुभयो भने तपाईँहरूलाई यो खण्ड 4 को बारेमा एकदमै स्पष्ट र क्लियर हुन्छ भन्ने मलाई लाग्दछ। र यसलाई चाहिँ सुनिदिनु होला, राम्रोसँग प्रतिक्रिया दिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। र हजुर सबैजनामा यसलाई चाहिँ सब्सक्राइब गर्नको लागि अनुरोध गर्नु होला भन्दै म बिदा भएँ। हस्, धन्यवाद।